नमस्कार, म बासु आचार्य मनोविश्लेषक। हामी फेरि आज प्रत्यक्ष प्रसारणमा आयौँ। प्राय हामी बेलुका हरेक दिन 8 बजे प्रत्यक्ष प्रसारणमा आउने जमर्को गर्छौँ। लकडाउनपछि लगभग हामी सधैँ चाहिँ केही दिन छोडेर प्राय सधैँ हामी लाइभमा आएको छौँ। यो प्रत्यक्ष प्रसारणको उद्देश्य भनेको हाम्रो मनमा उत्पन्न भएका यी चिन्ता, डर, बेचैन र छटपटीहरू र यसले निम्त्याउन सक्ने व्यवहारिक पक्षहरू चाहिँ कसरी व्यवस्थित गर्ने, कसरी म्यानेज गर्ने भन्ने नै हो। त्यसकारण हामीले आजको छलफलमा पनि डर, चिन्ता, दिगदारी, गाह्रो चाहिँ बढ्न सक्छ, स्वीकार्नुपर्छ। यस्तो अवस्थामा डर, यस्तो अवस्थामा चिन्ता, यस्तो अवस्थामा दिगदारीपन, यस्तो अवस्थामा असहजता बढ्न सक्छ। त्यसलाई हामीले एक्सेप्ट गर्न सकेनौँ भने हामीलाई यो बुझ्न नै सकिन्न। के भएको होला, कसो भएको होला, किन भएको होला, यसलाई कसरी मिलाउने होला, मलाई अब अप्ठ्यारै परिस्थिति आउँछ कि केही परिघटना घट्छ कि नराम्रो नै हुन्छ कि भन्ने हुनसक्छ। यस्तो अवस्थालाई चाहिँ हामीले कसरी बुझ्ने, कसरी म्यानेज गर्ने, कसरी सहज हुने विषयमा आज छलफल गर्छौँ। तीमध्ये पनि तपाईँले आज के विषयमा छलफल गर्दै हुन्थ्यो त? आज के विषय कुरो उठाइदिए हुन्थ्यो? के विषयलाई चाहिँ आज सुन्न मन छ, के विषयमा चाहिँ जान्न मन छ, त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यो आधारमा पनि म तपाईँलाई सजिलो बनाउनको लागि ट्राई गर्नेछु। आज म चाहिँ यही समसामयिक विषयमा नै बहस गर्छु भनेर अगाडि आएको छु। आजको छलफल चाहिँ डर, चिन्ता, दिगदारी र बेचैन, घबराहट चाहिँ हुन्छ है। यस्तो अवस्थामा जो कोहीलाई हुनसक्छ, जसलाई पनि हुनसक्छ। यो भएको त्यस्तो अचम्मै पनि मान्नु पर्दैन। यो चिन्ता, गाह्रो, असहज, छटपटी, बेचैनहरू भएर के नभए जस्तो मान्नु नि पर्दैन। अर्को कुरा, बेचैन भयो भने चाहिँ मलाई यस्तो हुन्छ त, किनभने सबैलाई हुन्छ भने मलाई नै हुन्छ। यस्तो बहसै भइसकेको छ बेचैनको विषयमा, छलफलै अगाडि आइसकेको छ डर, चिन्ताको विषयमा। डर, चिन्ता, गाह्रो, अप्ठ्यारो, छटपटीको विषयमा सबैले कुरा गरिराखेका छन् भने मलाई पनि भएको कुरालाई म त्यत्रो पीडाको रूपमा चाहिँ लिन्न, त्यत्रो असहजको रूपमा चाहिँ लिन्न भनेर बुझ्नुपर्छ। त्यसको लागि के भन्छ भने, यस्तो ट्रमाको बेलामा, यस्तो नसोचेको घटना घटिरहेको बेलामा हाम्रो जिन्दगीमा धेरै धेरै अकल्पनीय घटनाहरू घट्दैनन् क्या। त्यो एकदम सीमित घट्छन्। जस्तै भूकम्प घट्यो, कहिले बाढी पहिरो घट्छ, कहिले चाहिँ एकदम डरलाग्दो हमलाहरू घट्छन्, कसैलाई चाहिँ अब यस्तो अभिघातजन्य अवस्थाहरू घट्छ। यो अवस्थामा चाहिँ मान्छेलाई थोरै या धेरै गाह्रो हुन्छ भनेर स्वीकार्नुहोस्। स्वीकारेपछि के हुन्छ, आफूलाई गाह्रोसँग डिल गर्न सकिन्छ। सजिलै डिल गर्ने तरिकाहरू थाहा पाउनु, आफै नै क्रिएट गर्न सकिन्छ। स्वीकारेन भने चाहिँ यसैले तपाईँलाई गाँच्छ, यसैले तपाईँलाई तडपाउँछ, यसैले हजुरलाई असहज बनाइदिन्छ र थप अनि मनोपीडाहरू बढाउँदै यसले अरू पीडाहरू पनि थप दिन्छ क्या। अब जस्तै शरीरको लक्षणहरू आइदिने, चिन्ताहरू बढिदिने, अनियन्त्रित रूपमा कुराहरू आइदिने, सोच्न नसक्ने, सोच्नै मिलाउनै नसक्ने र यसले निन्द्रालाई असर पार्ने, यसले बेचैनहरू बढाइदिने, कसैलाई एन्जाइटी बढाइदिने, कसैलाई स्ट्रेस बढाइदिने, कसैलाई डिप्रेस बढाइदिने, कसैलाई एकदमै एडजस्ट हुन नसक्ने समस्याहरू बढाइदिने हुन्छ। त्यसकारण यो बेलामा चाहिँ आफूले बुझ्न मात्रै सक्यो, कुरा मात्रै बुझ्न सक्यो भने पनि हामीलाई धेरै फाइदा हुन्छ। कुरा मात्रै बुझ्यो कि यस्तो अवस्थामा धेरै चाहिँ मैले जति सर्वेहरू गरिराखेको छु, यो अनलाइन सर्वेहरू, केही रिसर्चहरू गरिराखेको छु, त्यसमा पनि के रिजल्ट आउँछ भने मान्छेलाई दिक्क पनि बढिराखेको छ, डर पनि बढिराखेको छ। अलिकति साइकोलोजिकल रूपमा अलिकति आफूलाई एउटा पक्षबाट मात्रै अगाडि लगिरहेको मान्छेहरू अचानक एकदम डरलाग्दो घटना अगाडि आइसकेपछि चाहिँ त्यसमा सम्हालिन सक्दैन। त्यसमाथि लकडाउन पनि लामो भइसकेपछि हतोत्साही हुने, कस्तो अप्ठ्यारो हुने, कस्तो असहज हुने, कस्तो के पुगेन जस्तो हुने, बस्न पनि स्थिर नहुने, कसैलाई छटपटी हुने, कसैलाई सुन्ने लाग्ने, कसैलाई भविष्यको कुराले बहुत चिन्ता हुने, एकदमै चिन्ता। कसैलाई कस्तो पनि हुनसक्छ भने अब त यस्तै होला जिन्दगी, अब त अगाडि बढ्न सकिँदैन होला, अब त के गर्ने, अब त बर्बाद भयो भनेको पनि यस्ता समस्याहरू आउन सक्छ। यस्तो समस्याहरू आउँछ है भनेर पहिला बुझ्नुपर्छ। यस्तो समस्या अहिलेदेखि तयारी भइसकेपछि भोलि पर्सि पनि आउन सक्छ नि त। अहिलेदेखि तयारी भइसकेपछि अहिलेदेखि यस्तो दिन मेरो जिन्दगीमा नै आउन सक्छ, तपाईँको जिन्दगीमा नै आउन सक्छ, उहाँहरूको जिन्दगीमा आउन सक्छ, उसको जिन्दगीमा आउन सक्छ। चेतना स्तर अब वृद्धि हुन थालेको सबैको जिन्दगीमा आउँछ, बच्चाको जिन्दगीमा आउन सक्छ,
बुवा आमाहरूको जिन्दगी जो कोहीको जिन्दगीमा गाह्रो हुन्छ है भनेर आउन सक्छ। यो आउन सक्दाखेरि हामीले यसलाई बुझ्न मात्रै सक्यौँ भने पनि त्यो आउने विषयहरूलाई मजाले मिलाउन सकिन्छ। हामीले कुरा मात्रै बुझ्न सक्यौँ भने, कुरा मात्रै जान्न सक्यौँ भने, कुरा मात्रै थाहा पाउन सक्यौँ भने है, कुरा मात्रै बुझ्यौँ भने मजाले यसलाई डिल गर्न सकिन्छ। त्यस कारणले हामीले के बुझ्न जरुरी छ भने हामीलाई बुझ्नको लागि हाम्रो बुनु र म एक्लै छौँ। मामु बाहिर तल गएको कारणले मैले 8 बजे अलिक ढिला भयो, हामीले सुरु गरिहालेका हुनाले अलिकति बुनुले डिस्टर्ब गर्छन्। हाम्रो बुनुले डिस्टर्ब गरे पनि माइन्ड नगर्नु। के चाहिँ रह्यो भने हामीलाई बुझ्नको लागि यस्तो लकडाउनको स्थितिमा, यस्तो जटिल परिस्थितिमा, यस्तो अवस्थामा कस्तो गाह्रो हुन्छ, कसैलाई ठिकै गाह्रो हुन्छ, कसैलाई सजिलो हुन्छ। त्यसकारण सजिलै भएकोलाई त ठिक छ, र पनि यो कुरा बुझ्नु पर्यो कि भोलिको दिनमा म अथवा मेरो परिवारलाई गाह्रो हुन सक्छ भनेर बुझिदिनु पर्यो। सजिलो भएको छ भने पनि, गाह्रो भएको छ भने पनि यस्तो अवस्थामा गाह्रो हुँदो रहेछ है, यस्तो अवस्थामा सबैलाई गाह्रो हुनसक्छ, धेरैलाई गाह्रो हुनसक्छ, त्यो मध्ये म पनि परेँ। जस्तै के मैले अघि नै जोड दिइसकेँ, के हुन सक्ने भन्दा यस्तो अवस्थामा पिर लाग्न सक्छ, यस्तो अवस्थामा न्युजले असर पार्न सक्छ, यस्तो अवस्थामा भविष्यको चिन्ताले गाह्रो हुनसक्छ, यस्तो अवस्थामा भोलि भोजन सम्बन्धी विषयले, बालबच्चासँग कसरी एडजस्ट हुने विषयले, बच्चाको फ्युचरको विषयले, आफ्ना जीवनमा घटना परिघटनाहरूका अब अर्थहरू लाउँदै जोड्दै पीडा बढ्दै, गाह्रो बढ्दै, अनि अर्को गाह्रो हुन सक्ने सम्भावना भनेको चाहिँ अब यसले मलाई झन् असर पार्छ कि यो पनि लाइट अफ गरिदेऊ न यहाँ मामा, यो चाहिँ लाइट यही कारणले मलाई धेरै अझै डिस्टर्ब गर्छ कि अब म यसलाई समाधान गर्न सक्दिनँ कि अब के हुने होला, मलाई मनोरोग पो लाग्छ कि, यस्ता गाह्रो हुनसक्छ। पिर हुनसक्छ, एक ठाउँ मजाले कोठामा बस्न नसक्ने, एक छटपट्टि हुने, कहाँ जाउँ के गरौँ हुने, रुन मन लाग्ने, कसैलाई कस्तो के गर चिच्याउँ जस्तो हुने पनि हुनसक्छ। त्यो पनि सामान्य हो। भनेको मतलब तपाईँलाई जे बितिराखेको छ त्यो सामान्य हो। त्यस कारणले अब असामान्य कतिखेर हुनसक्छ त भन्ने बुझ्नु पऱ्यो। फेरि तपाईँ जतिसम्म सोचले मात्रै तडपिनु भइरहेको छ अलिअलि भन्ने, त्यसलाई ठिकै हो, त्यसलाई यस्तो जटिल मान्नु पर्दैन। सोचले मात्रै के होला, कसो होला, कसरी अगाडि बढ्ने, केही हुन्छ कि, केही घटना घट्छ कि अब कोरोना सङ्क्रमित भइहालिन्छ कि, अब यो कुराले अब झन् सर्वत्र बजारतिर छापछाप्ती हुन्छ कि, यो साना अलिअलि चिन्ता हाम्रो चेतना स्तरको आधारमा ठिकै हो। कसैले अलि बढी चिन्ता गर्छन्, कसैले ठिकै चिन्ता गर्छन्। तर समस्या कहाँ देखिन्छ भने यसले गर्दा तपाईँलाई निन्द्रामा नै डिस्टर्ब हुन थाल्ने, खानामा पनि मन नलाग्ने, रिस उठ्ने, छटपट्टि बढ्ने, औडा हुन थाल्ने, कस्तो के भएको हुन थाल्ने, आफूलाई सजिलै हुन नसक्ने है, छाती पनि भारी भयो जस्तो, काँध गल्न थाले जस्तो, अब सङ्क्रमित भएँ कि भने जस्तो, हल्का खोकी पनि लाग्या जस्तो, जे अलिकति भए जस्तो क्या लाग्ने बित्तिकै हामीले के बुझ्नुपर्छ कि अब यो चाहिँ अलि बढी भयो है, यो चाहिँ अलि बढी भयो। अलिअलि चिन्ता जरुरी छ, तर यो चाहिँ अलिक बढी भयो, यो चाहिँ अलि यत्रो बढी चाहिँ गर्नु पर्दैन, मैले भन्नुपर्ने हुन्छ। अब जस्तै त्यस्तो बेलामा चाहिँ आफूले अब रोग लाग्यो, कसैले त मेरो किडनी बिग्रियो कि भन्न सक्छ, कसैले अब हृदयघात हुन्छ कि भन्न सक्छ क्या। त्यो पीडा बढेपछि अनेक फिजिकल सिम्टम आउँछ। त्यो फिजिकल सिम्टमलाई चाहिँ उसले बुझ्न सक्ने राम्रोसँग सक्दैन। मस्तिष्कमा न्युरोनमा डिस्टर्ब भएकोले त झन् सक्दैन। के हो उसले आफूलाई रोगै मात्रै देख्छ, समस्या मात्रै देख्छ, समाधानको कुनै उपाय नै देख्दैन र आफू झन् छटपट्टिने, गाह्रो हुने, बेचैन हुने हुन्छ। विदेशमा हुनुहुन्छ भने झन् गाउँको याद धेरै आउँछ, श्रीमतीको याद धेरै आउँछ। श्रीमती बाहिर हुन्छ नि बालबच्चा श्रीमानको धेरै याद आउँछ। खालि घर जान पाए हुन्थ्यो, साथीसँग नि त्यतिकै मजा नआउने, गाह्रो हुने हुन्छ। नेपालमै हुनुहुन्छ, सहर एरियामा हुनुहुन्छ भने कहीँ बाहिर निक्लिनु पाए हुन्थ्यो, यो लकडाउन छिट्टो खुल्दै हुन्थ्यो भन्न सक्छ। फेरि कसैलाई अब लकडाउन खुल्यो भने पनि टेन्सन, खुलेन भने पनि टेन्सन। यी दोधार अन्तर्द्वन्द्वहरू सिर्जना हुनसक्छ। दुई या दुईभन्दा बढी विषयवस्तुहरूले हामीलाई हान्न थाल्यो भने चाहिँ अनि त्यो अन्तर्द्वन्द्व हुन्छ। अन्तर्द्वन्द्व त राम्रो हो हाम्रो जिन्दगीको, तर अन्तर्द्वन्द्व चाहिँ त्यसको समाधान अथवा त्यसको सेफ ल्यान्डिङ सही तरिकाले भएन भने त्यसले स्ट्रेस, तनाव र दबावहरू बढाइदिन्छ र तपाईँलाई हैरानी गराइन्छ। हैरानी गरिसकेपछि त कस्तो हुन्छ त्यो भोग्नेहरूलाई, त्यो पनि डिल गरिराख्नु भएको छ, थाहा छ। अब हामी आजको छलफलमा चाहिँ विशेषतः यही कोरोनाको सन्तास होइन, यो कोरोनाको सन्तासका कारण हुनसक्ने पीडाहरू चाहिँ एक्सेप्ट गर्ने फ्याक्टर, एक्सेप्टेन्स टेक्निक भन्छ क्या, एक्सेप्टेन्स एक्सर्साइज भन्छ, स्वीकार्नुहोस्। यो जस्तै के भने आफूलाई समय र परिस्थिति अनुसार स्वीकार्नुपर्छ।
समय डरलाग्दो छ भने डर मान्नु नि पर्छ नि, नमानेर हुँदैन। चिन्ता अलिअलि बढेको पनि केही फरक पर्दैन, चिन्ता बढेर केही हुने पनि होइन, अलि बढी चिन्ता भएर बिग्रिँदैन केही। तर त्यो चाहिँ व्यवहारमा पनि देखियो भने, जो चाहिँ अब अर्कोले नि फिल गरिसक्यो धेरै आत्तिराखेको छ भन्ने भयो भने, यसलाई अलिक गाह्रो भयो, कति गाह्रो बनिराखेको छ भन्छ भने, अब त्यो चाहिँ मलाई गाह्रो बढेछ है, यो चाहिँ प्रब्लम रहेछ है भनेर बुझ्ने र अब प्रब्लम हुनै नदिनको लागि चाहिँ पहिला एक्सेप्ट गर्नुपर्छ। यस्तो अवस्थामा मान्छेलाई गाह्रो हुन्छ है भनेर बुझ्नु पनि हुँदो रहेछ त भन्ने हुन्छ। प्रब्लम भइसकेपछि के गर्ने, मलाई समस्या भएछ भनेर एक्सेप्ट गर्नुपर्छ। फेरि मलाई प्रब्लम भएछ है भनेर एक्सेप्ट पनि गर्नुपर्छ। समस्या भएको छैन, मलाई कहाँ हुनसक्छ भन्न हुँदैन। अब गाह्रो बढिसकेको छ, मलाई कहाँ हुनसक्छ गाह्रो भन्ने हुँदैन। गाह्रो पनि तपाईँले अरू कुरामा अर्थ नलाइकनको गाह्रो। जस्तै अब एन्जाइटी हुनेले एन्जाइटी मात्रै भएको हो, मलाई अरू समस्या होइन। मान्छेले चाहिँ फेरि मानसिक समस्या भन्ने बित्तिकै अब अहिलेसम्म त राम्रोसँग एन्जाइटी बुझाएन नेपाली समाजले, अथवा यो हामी अविकसित मुलुकहरूमा भएका सबैले बुझेकै छैन के हो एन्जाइटी, के हो डिप्रेसन, कहाँ हो, के हो, कसो मानसिक समस्या भनेको एउटा पागलपन बुझ्या समाज हामी। अब यहाँ कोरोनाको पिटिएसडी त कहाँबाट बुझ्नु, एक्युट स्ट्रेस कहाँबाट बुझ्नु, चिन्ता कहाँबाट बुझ्नु, आफूलाई भोग्न मात्रै आउँछ। यसको यो विषय हो र यो समाधान यस्तो हो, यसको यो रोग हो, यो उपचार हो भन्ने कुरा, उपचार छ भन्ने कुरा त बुझेकै हुँदैन। बिचरा राम्रोसँग फिचर त राम्रोसँग याद हुँदैन। त्यस कारणले यस्तो हामी समाजबाट अगाडि बढिराखेका छौँ भने जनचेतना एकदम महत्त्वपूर्ण कुरा छ। त्यस कारण यो जनचेतना सबैले सेयर गरिदिनुहोस्। तपाईँले सेयर गरिदिनु भयो भने चाहिँ अर्को पनि सचेत हुनलाई सपोर्ट हुन्छ, अर्कोलाई सचेत हुनलाई, अर्कोलाई सजिलो हुनलाई, अर्को एकदम खुसी हुनलाई, आफ्नो सोचहरू मिलाउन, आफ्नो व्यवहारहरू मिलाउनलाई धेरै सजिलो हुन्छ। त्यस कारण यो कुरा बुझ्नुहोस्, तपाईँहरूलाई नै बुझाउनुहोस्। त्यही बुझ्नु र बुझाउनु भन्नकै लागि हामीले यसरी लाइभमा आएको, नत्र लाइभमा नआएसम्म, यसरी नबुझाएसम्म मान्छेलाई ज्ञानै कहाँबाट थाहा पाउनु र यस्तो ज्ञान के हो नि। अब ज्ञान कसैले दिने होइन, दिनेहरू पनि अब खोइ अब प्रोजेक्टमा मात्रै सीमित छन्। प्रोजेक्ट अब सीमित ठाउँमा हुन्छ, त्यो सीमित ठाउँको प्रोजेक्टले अब बुझिहाल्नु के हुन्छ, जनस्तरसम्म, जनतासम्म, तल ग्राउन्ड लेभलसम्म त जाँदैन। कुनै पनि विषयवस्तु नगइसकेपछि, ज्ञान नभएपछि, सूचना नगएपछि, कसैले के भन्छ, कसैले शिक्षा नदिएपछि त अनि कहाँबाट थाहा पाउने यस्ता कुराहरू हो। यस्ता कुराहरू थाहा पाउन तपाईँको, मेरो र सबै समाजको ठुलो हात छ, अर्कोको हात छ, उसको हात छ। यो चेतनाको लागि है मैले बारम्बार जोड दिन्छु। शारीरिक स्वास्थ्यलाई चाहिँ राम्रोसँग सम्बोधन नभएको ठाउँमा मानसिक स्वास्थ्यको चाहिँ हिसाबै हुँदैन, केही पनि हिसाब हुँदैन। शारीरिक स्वास्थ्यको लागि त यहाँ मान्छे हस्पिटल अगाडि बाहिर सुत्नु परेछ, कुन दिन मसँग पैसा होला र म उपचार गरौँला भनेर सरकारी अस्पतालमा। प्राइभेट अस्पतालमा त गेटपालेले आउट गरिन्छ, गेटबाट लखेट दिएको स्थिति छ नेपालमा। भने मानसिक स्वास्थ्यको विषय त धेरै टाढाको कुरा हो, धेरै टाढाको। त्यो सचेतनाको हिसाबले टाढा छ। त्यस कारणले तपाईँ हाम्रो दायित्व भनेकै मानसिक रूपमा स्वस्थ हुनको लागि मानसिक स्वास्थ्य सम्बन्धी सचेतनाको आवश्यक पर्छ। त्यो जानकारीको आवश्यक पर्छ। सूचनाको इन्फर्मेसनै छैन भने कहाँबाट जान्नु त मान्छेले। त्यस कारण यस्ता सूचनाहरू चाहिँ जरुरी छ। जस्तै के सूचना अहिले चाहियो भने कोरोनाको सन्तासको बेला बेचैन बढ्न सक्छ, यो कुरा स्वीकार्नुहोस्। सजिलो छ त कुरा, भोग्नलाई गाह्रो होला, सजिलो भन्नलाई सजिलो छ भनेपछि भोग्नलाई पनि त सजिलै छ, किनभने हामी पनि त भोगिरहेका छौँ, ऊ पनि भोगिरहेको छ। तपाईँ जस्तो सजिलो हुने अर्को पनि, तपाईँ र तपाईँको अर्को घर छिमेकी पनि भोगिरहेको छ। यो त एकजनालाई मात्रै होइन, सबैलाई सारा छ, विश्वलाई छ भने आत्तिने मान्छे तपाईँ मात्रै हुनुहुन्छ। अर्को चाहिँ आत्तिरहेको छैन भने चाहिँ एकचोटि सोच्नु पर्छ कि म मात्रै आत्तिरहेको छु क्या हो, अर्को त आत्तिको छैन क्या हो, कमै आत्तिरहेछ। सङ्क्रमण हुनु त मेरो भाइलाई छ, मलाई पनि सङ्क्रमण हुने सम्भावना। भाइ चिल छ, मस्त छ, म छटपटिरहेको छु भनेपछि के रहेछ भने त्यो जस्तै हुन ट्राई गर्नुपर्छ क्या म पनि। नत्र त अब त्यो पनि त लाग्ने भयो त, मलाई लाग्यो भने त्यो पनि त भाइसँगै खाना नि सँगै उठ्ने बस्ने, त्यसलाई पनि त लाग्न सक्छ। त्यो चाहिँ डराइरहेको छैन, म चाहिँ डराइरहेको छु भने अलिक डराउनु कम गरौँ कि क्या हो भनेर बुझ्नुपर्छ। पहिला त आफूलाई म डराइरहेको छु है, यस्तो बेलामा डर हुन्छ है भनेर बुझ्दै जाने। अलि पछि चाहिँ के बुझ्दै जाने भने अलिक बढी डराइरहेको छु त। मान्छेलाई डर त कसलाई हुँदैन, मलाई छ डर, मेरो वाइफलाई छ डर। ब्याङ्कमा काम गर्छन् उनलाई झन् पैसाबाट सर्ला अरे, उता को होला अरे, अब जब जसरी पनि जानुपर्छ त्यसलाई उसलाई रहेछ। मेरो बाबा ड्याड हुनुहुन्छ जनप्रतिनिधि, उहाँलाई छ डर। मेरो साथीलाई छ डर, उसलाई छ डर, पिएमलाई छ डर, मोदीलाई छ डर, यो दुनियाँको ट्रम्पलाई नि छ, उता एउटा प्रधानमन्त्री त लागेछ बेलायतको,
सबलाई छ डर। डर किन छैन जो कोहीलाई छ? गाउँका दाइलाई थाहा छ उतापट्टि साग बेच्ने दिदीलाई छ, उतापट्टिको यो त के भन्छ सुट पसलेलाई भन्दै थियो। मलाई एकदम गाह्रो भइसक्यो, अब के गर्ने? जो कोहीलाई डर छ हो, सामान्य डर हुनु पनि पर्छ। डर भएपछि सुरक्षाहरू बढ्छ, जति डर आयो त्यति सुरक्षाको मात्राहरू बढ्छ। तर डरको लेभल माथि हुन थालेपछि सुरक्षा भन्दा पनि बढी चाहिँ मनोपीडाहरू बढ्छ, मानसिक समस्याहरू बढ्छ, मनोरोगहरू बढ्छ। त्यसकारणले हामीले बुझ्नु पर्ने विषय के छ भने, म त बारम्बार के जोड दिइराखेको छु भने सोसल वर्कसँग सम्बन्धित विज्ञहरू, सोसल वर्कका विद्यार्थीहरू, हामी मनोविज्ञानका विद्यार्थीहरू, विशेषतः अब यो अलि सामाजिक क्षेत्रमा लागि परेका जनप्रतिनिधिहरू हैन, राजनीतिज्ञ, बौद्धिक व्यक्तित्वहरूले चाहिँ मानसिक स्वास्थ्यको विषयमा अझै जनचेतना फैलाइदिने, बहस गरिदिने, बोलिदिने, लागि पर्ने, ग्रुपबाट लागि पर्ने। ग्रुप त अब अनलाइन ग्रुपहरूबाट हैन, अब प्रत्यक्ष भेट। अनि गाउँ पनि यसो त भइहाल्छ, यसो टाढा बसेर भए पनि यसो गफ गर्ने, चिन्ता बढ्न सक्छ है, चिन्ता बढ्न सक्छ है भनेर भनिदिने क्या। त्यसले नि चिन्ता बढ्न सक्छ भन्यो, त्यसले नि चिन्ता बढ्न सक्छ भने त हो त, चिन्ता बढ्न सक्छ त। यतिखेर चिन्ता बढ्न सक्नुलाई नौलो मानिँदैन, मान्नु पनि हुँदैन। यतिखेर चिन्ता नबढे कहिले बढ्ने त चिन्ता? अनिखेर डर नबढे, डर लाग्ने विषय छ त डर बढ्नु परेन। असहजै परिस्थिति छ, गाह्रै छ, एकदमै हुने विकराल स्थिति आउन सक्छ भने डराउनु त नौलो होइन। डर ठिक छ, तर म के जोड दिन्छु भने डराउने भन्दैमा आफूलाई नै असहज बनाउने गरी डराउनु चाहिँ मनोरोग हो। त्यो अब कुन प्रकारको डर छ त्यो आधारले मनरोग हुन्छ। दिक्क लाग्न थाल्यो भने डिप्रेसन मनरोग हो। दिक्क बढ 14-15 दिन भइसक्यो, उराट लाग्ने, दिक्क लाग्ने, खान मन नलाग्ने, शून्य लाग्ने, उदास लाग्ने, डिप्रेसन हो। त्यो पनि डिप्रेसन भन्दा नि यतिखेर चाहिँ स्ट्रेस बढी हुन्छ। स्ट्रेस भनेको तनाव, चिन्ता, एडजस्ट हुन नसक्ने स्ट्रेस, मजा नआउने स्ट्रेस, रमाइलो नहुने स्ट्रेस, बेचैन हुने, केही कुराको नि कस्तो शून्य लाग्ने, अचम्म लाग्ने, भारी भयो जस्तो कस्तो। किनभने हामीले चाहिँ कस्तो हुन्छ, हाम्रो यो प्राणी जगत भनेको आफूलाई गाह्रो हुन थालेपछि एडजस्ट हुन सक्दैन। अलि एकदमै गाह्रो हुन थालिसकेपछि त अब हेर्नु, अब डाइनोसरहरू त अति गाह्रो तरिकाले एडजस्ट हुन नसकेर नै त लोप हुँदैछ नि त। भनेपछि लोपको स्थिति नै आउँदो रहेछ त एडजस्ट हुन नसक्दाखेरि। त्यस कारण आफूले पनि एडजस्ट हुन नसक्दा बिस्तारै डिप्रेसन बढ्छ र आफूलाई चाहिँ सुसाइडको विषय पनि सोचिदिन सक्छ। लोप हुनु पर्यो यहाँबाट, नसकेर क्या, त्यो ठेगिन नसकेर। त्यस कारण अति बढी चिन्ता पनि गर्न जरुरी छैन, अति बढी पीर पनि गर्न जरुरी छैन। जति छ अब किन मर्ने कुरो छ त यहाँ भन्ने होइन क्या। यो कोरोनाको केसमा मर्ने कुरो छ भनेकै मिलेन। कोरोनाको केसमा मर्ने कुरो त थोरै छ, मर्न त खोकी लगाएर नि मर्या मान्छे अनेक समस्याले नै। अस्ति के भन्छ, रुगा, सामान्य यो लकडाउन भन्दा कि कोरोनाको विषयभन्दा अगाडि रुगाको कारणले नि मर्या छ नि मान्छे। पछि निमोनिया भएर पछि एकदमै गाह्रो भएर सङ्क्रमित भइसकेपछि यो कोरोना बाहेकका कुराले मृत्युवरण गरेका छन् त, किन छैनन्? त्यसको मतलब के? त्यसको कारणले मऱ्यौँ भने हामी चिन्ता त गरेनौँ नि। कोरोनाको विषयलाई जोगिनु पो भने त, जोगिनुको नाममा यत्रो रुवावासी गर्नु भनेकै होइन। कसले भने होइन रुवावासी गर्नु भनेको? म त बारम्बार भन्छु, कोरोनाको विषयमा मजा लिन सुरु गर्नु, अब आनन्द लिन, कोरोना छ रमाइलो लिन सुरु गर्नु र कोरोनाको विषयमा सुरक्षित हुन सुरु गर्नु। सुरक्षा पनि आनन्द पनि। कोरोनाको विषयलाई लिएर कहिलेदेखि आनन्द हुन सुरु गर्छ त्यसले मात्रै राम्रोसँग सुरक्षित हुनसक्छ। यो तपाईँ एकदमै सिरियसली यो बुझ्नुहोस्। आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, किनभने म कमेन्टको आधारमा पनि अलिकति बहस छेड्न खोज्दैछु। म आज समसामयिक विषयमा तयारी गर्ने भनेरै यसो रमाइलो गरौँ, बसी बिहालो गरौँ। तपाईँलाई धेरै गाह्रो भएको छ भने मैले के को सपोर्ट गर्न सक्छु, मैले 2-4 कुरा बोलिदिएर सपोर्ट हुन्छ भने तपाईँलाई म सपोर्ट गर्न तयार छु। किनभने हामी यही विषयमा लागिसकेकाहरूले अझै पनि विचार चुप्पा लाएर बसेर आफ्नो सुतेर बस्नु पनि अलि हुँदैन। किनभने यो विषयका विज्ञहरूले नै नेपाल बचाउने हो। मानसिक रूपमा विक्षिप्त हुनेहरूको लागि, राजनैतिक रूपमा विक्षिप्त भएकालाई राजनीतिक कर्मी, गतिला राजनीतिक कर्मीले बचाउने हो। आर्थिक रूपमा विक्षिप्त भएकोलाई आर्थिक पक्षका विज्ञहरूले बचाउने, सबैले एक एक ठाउँबाट एक एक क्षेत्र, कृषिको लागि कृषि पक्षले बचाउने हो, सोसल वर्कको लागि सोसल वर्करहरूले बचाउने हो। सबै एक एकवटा क्षेत्रले सम्हालिदिएपछि त सजिलो भइहाल्छ नि हामी अगाडि बढ्न। त्यस कारण हामीले के बुझ्न जरुरी छ भने तपाईँहरू यो विषयमा अझै खुसी हुन, यो विषयमा अझै अगाडि बढ्न, यो विषयमा अझै केही लागि पर्ने हो भने तपाईँ आफ्नो ठाउँबाट गर्ने। तपाईँको अगाडि ग्याजेटहरू छ, ग्याजेटमा पोस्टहरू गर्ने, आफैले गर्ने, आफैले लेखिदिने नि। डर लाग्न सक्छ है साथीहरू, नडराओ। यस्तो बेलामा अलिअलि त मलाई पनि डर लागेको छ, अरूलाई पनि डर लाग्न सक्छ भनेपछि अर्कोले पोस्ट डर त लाग्दो रहेछ त, डर त लाग्दो रहेछ भने चाहिँ किन डराइराख्नु त? उधर डराइरहेछ, म पनि सबै डराइरहेछन् भन्दा म के डराइराख्नु? सबैलाई पिर छ, म पनि के पिर त? अब
थोरै थोरै पिर भए पो अलिकति पिर मान्न पनि ठिकै हो। तर यस्तो अवस्थामा हामीले बुझ्ने, मनन गर्ने, एनालाइसिस गर्ने। टेन्सन हुँदा के गर्ने भनेर सोध्नु भएको छ। टेन्सन हुँदा कुन विषयको टेन्सन हुन्छ भन्ने हुन्छ। टेन्सन हुँदा के गर्ने भनेको क्वेसन पुगेन। कुन विषयको टेन्सन हुँदा के गर्ने, त्यो विषय पनि चाहिन्छ। के विषयको टेन्सन छ तपाईँलाई, के को टेन्सन छ? कोरोनाको टेन्सन छ भने कोरोनाको टेन्सन कति लिने भन्ने हुन्छ। तपाईँ कुन एरियामा हुनुहुन्छ भन्ने हुन्छ। तपाईँको एरियामा सङ्क्रमण सङ्ख्या बढी छ भने तपाईँले टेन्सन बढी लिनुपर्छ, लिनै पर्छ। रुँदै भयो नि लिनुपर्छ, हुँदैन नजा बाहिर भन्नै पर्छ। तपाईँको एरियामा सङ्क्रमण सङ्ख्या कम छ भने कम टेन्सन लिनुपर्छ। तपाईँको एरियामा सङ्क्रमितै छैनन् भने आनन्दले बस्नुपर्छ। टेन्सन नलिएसम्म त हुँदैन। चिन्ता नै समाधानका उपायहरू सृजना गर्छ। तर चिन्ताको नाममा अब अन्दाजी टेन्सनहरू, आफ्नै मणगणन्ते टेन्सनहरू, आफ्नै कुराहरूले मात्रै हाबी गरेर रुवावासी गर्ने टेन्सनहरू चाहिँ त्यो चाहिँ अलिक बढी भयो है, अलिक मिलेन है भनेर एनालाइसिस गर्न सक्नुपर्छ। विश्लेषण नै समाधानका उपायहरू हुन्। सही विश्लेषण जसले गर्न सक्यो, सही चिज फेरि तपाईँले सोचेको सही होइन त्यो चाहिँ फाइनल हुनुपर्छ नि फेरि। नत्र मैले सोचेको सही हो, मैले सोचेको सही हो भने भन्छ रुवावासी चाहिँ भइरहेछ भने त्यो मिलेन। त्यस कारण तपाईँले गरेको विश्लेषण कस्तो छ त्यो आधारमा तपाईँले चिन्ता म्यानेज गर्न सक्नुहुन्छ। तपाईँले गरेको विश्लेषण, यो दुनियाँमा सबभन्दा महत्त्वपूर्ण पक्ष भनेकै पर्सेप्सन हो, भनेको धारणा हो। त्यो बुझाइ, त्यो ज्ञान, त्यो चेतना, त्यो विषयवस्तुलाई व्याख्या गर्न सक्ने क्षमता, सोच्न सक्ने क्षमता, सही र यथार्थपरक ढङ्गले बुझ्न सक्ने र त्यसलाई व्यवहारमा अनि सजिलै उतार्न सक्ने क्षमतावान जो छ त्यो एकदम सही छ। त्यसले जहिले शान्ति पाउँछ, त्यसले जहिले आनन्द आउँछ। त्यस कारणले बुझ्न खोज्ने कुरा पहिला 1 इयरमाथि थियो, तर अहिले आए प्रेसर 160/100 भयो कि मेरो एन्जाइटीबाट भएको हो र सर? प्रेसरको लागि चाहिँ एक्चुअली डक्टरकोमा जानु न। तपाईँ 160/100 भनेको त अब सामान्यभन्दा अलिक माथि आएको हो। त्यस कारण यो च्याटिङ गर्नुको सट्टा डक्टरकोमा जाने, प्रेसर बढेको छ भने त्यसपछि उसले मानसिकको केस जोडिदिनु भने चाहिँ अनि फोन गर्ने। तपाईँलाई एन्जाइटी प्रेसर बढिरहेको छ 160/100 भनेको त त्यो लामो समयसम्म 160/100 पुर्याउनु, त्यसमा बसिराख्नु हुँदैन। अब त्यही कारणले प्रेसर बढेको हो कि त्यत्तिकै बढेको हो कि त्यत्तिकै भनेको समस्या भएर बढेको हो कि भनेर एक्चुअली डक्टरसँग सल्लाह गर्ने। त्यसपछि होइन तपाईँको प्रब्लम त्यस्तो छैन, तपाईँलाई एन्जाइटीको कारणले प्रेसर बढेको लाग्छ हो भनिदिनुहुन्छ भने अनि त्यसपछि त्यो कसरी एन्जाइटी डिल गर्ने भन्ने कुरा सिकिन्छ। त्यो सिकेपछि अनि प्रेसर कुल डाउन हुन्छ। त्यो चाहिँ पहिला यो तपाईँले एक्चुअली यहाँभन्दा पनि यो भोलि अब कहाँ हुनुहुन्छ, तपाईँ कुन देश हुनुहुन्छ अथवा कुन ठाउँ हुनुहुन्छ, डक्टरकोमा जाने अलिक अब तपाईँले डक्टरकोमा गएर जो कोही जाँदा हुन्छ विज्ञ कोही डक्टरकोमा उहाँले भनिदिनुहुन्छ। अनि भनिदिएपछि अनि तपाईँलाई सजिलो हुन्छ। अब त्यो फेरि कस्तो हुन्छ भने प्रेसर नाप्ने बेला मात्रै प्रेसर बढेको हो कि तपाईँलाई जतिखेर प्रेसर बढिराखेको हो कि त्यो एकचोटि टेस्ट पनि गर्नुपर्ने हुनसक्छ। त्यस कारण तपाईँलाई एकदमै गाह्रो भएको छ र मैले भनेको कुरा पुगेन, बुझ्नु भएन भने तपाईँ मलाई फोन गर्नु। अहिले अन्तिममा म नम्बर दिन्छु। अनि तपाईँले यहाँ तपाईँ कुन ठाउँमा हुनुहुन्छ, नेपालको कुन ठाउँमा हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ यो ठाउँमा जानु अनि त्यहाँनिर गएर यसो गर्नु भनेपछि तपाईँले त्यो गर्नुहुन्छ। त्यसपछि तपाईँलाई अलिक सजिलो हुन सपोर्ट हुन्छ। नत्र प्रेसरको मेडिसिन पनि चलाउनुपर्छ, नत्र फेरि तपाईँलाई लामो समयसम्म त्यो प्रेसरमा बस्नु पनि धेरै पक्षलाई हानि हुन्छ है। त्यो चाहिँ तपाईँले बुझ्नुहोस्। आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ, ठिकै लागिरहेको छ भने तपाईँले कमेन्ट सेयर गरिदिनुहोस्। कमेन्ट त बरु कम गर्नुहोस्, सेयर गरिदिनु भने चाहिँ अर्कोलाई चाहिँ साँच्चीकै आनन्द आउँछ। हामीलाई त अब ठिकै छ, बुझिराखेको कुरा हो, सबैले जानेको छ, आइडिया छ। तर नबुझ्नेहरूको लागि चाहिँ एकदमै आनन्द, ओहो कस्तो मजा आयो, कस्तो सजिलो भयो। मलाई चिन्ताले सताएको थियो, चिन्ताले घाँटी न्याकेको थियो उठ्नै नसक्ने गरी, चिन्ताले एकदमै मलाई लुछेको थियो। ठिकै हो त भन्ने हुन्छ। त्यसकारण कोरोनाको सन्तासको बेलामा सबभन्दा पहिला त एक्सेप्ट गर्नुहोस्, यो डर हुनसक्छ। कोरोना आउन सक्छ भनेर नै एक्सेप्ट गर्नुहोस्, डर बढ्न सक्छ भनेर एक्सेप्ट गर्नुहोस्, छटपट्टि हुनसक्छ भनेर एक्सेप्ट गर्नुहोस्, श्रीमती ठुस्स पर्न सक्छन्, रिसाउन सक्छन् भनेर एक्सेप्ट गर्नु, फुचेहरूले चिडचिडाट व्यवहार गर्न सक्छन् भनेर एक्सेप्ट गर्नुहोस्, बुवालाई कस्तो एकदम कस्तो उराट देखिन सक्छ भनेर नै एक्सेप्ट गर्नुहोस्, बुवाको मुहार, मम्मीको मुहार कस्तो असहज हो हुनसक्छ। यस्तो बेलामा हुन्छ, हुनु नि पर्छ, अलिअलि भएको पनि राम्रो हो। मलाई पनि कस्तो पिर लाग्छ भनेर एक्सेप्ट गर्नुहोस् आफूलाई। मलाई पिर यस्तो बेलामा गाह्रो हुनसक्छ, त्यसलाई स्वीकार्नुहोस्। मलाई गाह्रो हुनसक्छ किनभने म को हो र मलाई गाह्रो नहुने, म चाहिँ के हो, मलाई चाहिँ गाह्रै नहुने हो र कसैलाई गाह्रो हुनु पाउँछ त, के भयो त गाह्रो हुनलाई हो। अब त्यसपछि के हुन्छ भने
अब फेरि आइडियाहरू टेक्निकहरू फलो गर्न सजिलो हुन्छ गाह्रो भनेपछि मेरो के समस्या छ मैले पहिचान गरेपछि अनि मलाई आइडिया म्यानेज गर्न सजिलो भएन त मेरो समस्या पहिचान नभएपछि त अनि मलाई के आइडिया लाउनु मैले कतातिर टाँच्नु कतातिर लुस्नु कतातिर फोर्नु के हो भएको के हो केही पनि थाहा छैन हो त्यस कारणले यो मलाई चिन्ता बढ्यो मलाई समस्या बढेको छ यस्तो बेलामा हुन्छ भनिसकेपछि के भयो हल्का सजिलो हुन्छ क्या हल्का प्रब्लम पहिचान गर्न सकिन्छ समस्या पहिचान नै समाधानको पहिलो स्टेप हो जसले समस्या पहिचान गर्यो अब बुझ्नुहोस् कि समाधान सुरु भयो जब समस्या पहिचान गर्दैन विशेषतः जटिल मानसिक समस्या हुनेले आफ्नो समस्या स्वीकार्दैन त्यो अब जस्तै पर्सनालिटी डिसअर्डर हुनेहरूले जस्तै अब अर्को साइकोसिसको केसहरूमा उसले आफ्नो प्रब्लमै स्वीकार गर्दैन किनभने प्रब्लम स्वीकार गरे त उसको समाधान त चुड्कीमा छ नि समाधान चुड्कीमा छ हरेक समस्याको समाधान सजिलो छ तर ऊ स्वीकार गर्दैन तर हामी जब यो सामान्य मानसिक समस्या हुनेले चाहिँ पहिले स्वीकार गर्छौँ र हामीलाई कम्फर्टेबल हुन सुरु हुन्छ त्यसकारण कम्फर्टेबल बन्नको लागि एक्सेप्ट गर्नु एक्सेप्टेन्स टेक्निक भनेको चाहिँ हरेक परिस्थितिलाई हरेक सिचुएसनलाई हरेक घटना परिघटनालाई परिस्थितिको आधारमा एक्सेप्ट गर हरेक घटना परिघटनालाई सिचुएसनको आधारमा एक्सेप्ट गर न कि मेरो विचारको आधारमा होइन परिस्थिति के राख्यो जस्तै कसैले प्याच्च के भन्यो भन्छ त के भयो त भन्न पाइहाल्छ नि भन्ने कि ला मलाई किन भन्यो अब भन्यो मलाई मार्यो अब बर्बाद अब सिद्धियो भन्ने अब के भन्ने भनिहाल्छ मान्छेले भन्न पाइहाल्छ त मान्छेले भन्ने नै मान्छेले हो अरूले कसले भन्छ र भन्ने कि मलाई म यति राम्रो सोच्ने मान्छे म यति माया गर्छु उसलाई चाहिँ यति साथ दिन्छु उसले चाहिँ मलाई किन यस्तो गर्यो भन्ने के भन्ने भन्न पाउँछ भनेर स्वीकार गर्ने एक्सेप्ट गर्ने कुनै विषयले चाहिँ त्यो सिचुएसन सबैलाई सुनाउँदाखेरि ठिकै हो त यो हुन्छ त भन्छ भने त्यो सिचुएसनल भयो क्या जुन कुरा अब जस्तै तपाईँले केही भन्यो भनेपछि तपाईँको मम्मीलाई सोध्नु भयो मम्मी यस्तो भन्यो मलाई भनेपछि मम्मीले अब भन्छ त भन्न दियो नि त भन्छ नि भन्न दिनु पर्ने रहेछ त्यो कुरालाई त्यस्तो बढी सिरियसली नै हुनु रहेछ भनेर बुझ्ने हो एकदमै तपाईँलाई कसैले भनेको कुरा सबैले स्वीकारेनन् होइन यसले गलत गर्यो भने चाहिँ गलत गर्यो भनेर बुझ्ने हो त्यो भनेको मतलब के बुझ्ने भने हरेक कुरालाई स्वीकार्न पनि सिक्नुपर्छ हरेक कुरालाई एक्सेप्ट गर्न पनि सिक्नुपर्छ आफूभित्र समाहित गर्न ओके ठिक छ जे कुरालाई जस्तै बोयफ्रेन्डले छोड्यो छोड्छ त बोयफ्रेन्डले छोड्ने नै बोयफ्रेन्डले हो अर्कोले छोड्ने हो गर्लफ्रेन्ड टाढा गई जान्छ त अब के गर्नु त अब जानेलाई के रोक्न सकिन्छ र जाने नि गइहाल्छन् पक्डी रोके नि भने जस्तै आउने नि आइहाल्छन् के बाटो छेके नि जाने गयो त भनेर एक्सेप्ट गर्ने जस्तै कोरोना आउँछ त आयो त अब त्यसलाई पनि गाह्रो भएको छ त्यसलाई पनि गाह्रो भएको छ हुनसक्छ सङ्क्रमण बढ्छ कि बढ्छ त किन बढ्दैन अब त्यो त अब हामी कति सुरक्षित छौँ त्यो आधारमा बढ्छ सकेसम्म नेपालमा कम बढ्छ किन हामी पहिलेदेखि लकडाउनमा छौँ लकडाउन भएपछि अलिअलि हाम्रै कमजोरीहरूले बढ्ने त हो अरू त त्यस्तो बढी के छ र त्यत्रो बढी अचम्मरे उल्कै त हुनेवाला छैन भनेर एक्सेप्ट गर्ने ला मलाई एन्जाइटी बढ्छ कि बढ्छ त यस्तो बेलामा एन्जाइटी बढ्न के नौलो हो त गाह्रो हुन्छ अलिकति अब कसरी थ्याक्ने त अब त्यसपछि समाधानहरू निकाल्न दोस्रो स्टेप छ जे कुरा पनि एक्सेप्ट गर्न ट्राई गर्नु स्वीकार्न ट्राई गर्नु तपाईँलाई सिद्ध्याउने कुरो त केही छैन जिन्दगीमा तपाईँले एक्सेप्ट गर्न नसक्ने केसहरू तपाईँलाई एकदमै हुनै नसक्ने घटना परिघटना त घटेको छैन होला त्यो बस स्वीकार्न गाह्रो पर्छ एकदमै थ्याक्नै नसक्ने घटना फेरि तपाईँको मात्रै जिन्दगीमा फेरि अब सबैको जिन्दगीमा घटेको कुरालाई त फेरि त्यो त सबैको जिन्दगीमा घटेको छ यसै जम्मै पिरमा उसै पिरमा म के पिर गर्ने भन्ने पो हो त फेरि त्यो पनि पिरमा छ संसारका प्राय सबै राष्ट्रहरू पिरमा छन् भने के नौलो भयो त त्यो कुरामा हामी तडपिनलाई भोलि के होला भनेर टाउको दुखाइको विषय नै होइन भोलि त जे होला फेस गरौँला जे पर्ला त्यही अगाडि बढाउँला भोलि कोरोनासँगै इन्जोय गर्ने दिन पनि त आउनसक्छ ल जे हुन्छ चल्ता है छोडिदिउँ ल जे गर्छ आफ्नो जिन्दगी अगाडि बढाउँ भन्ने संसार चल्ने अब स्ट्राटेजी नै अर्को पनि त हुनसक्छ नि यो जे तरिकाले चलिरहेको छ यतिका वर्षसम्म यसलाई ठ्याक्कै अब अर्कै तरिकाले चल्ने अर्कै तरिकाले बुझ्ने आफू मात्रै सीमित भएर बस्ने सीमित अब आफ्ना मात्रै अगाडि बढ्ने डिस्टेन्सहरू अझ लामो बनाउनतिर बन्न पनि त सक्छ नि अब जिन्दगी जे पनि हुनसक्छ औषधि पत्ता नलागेसम्म त जे पनि गर्न सक्नुपर्छ त्यसको लागि रेडी हुने क्या हामी
जे केहीको लागि रेडी हुनुपर्छ हामी चाहिँ हाम्रो पहिलाको लाइफ मात्रै सम्झेर पहिलाका कुराहरू मात्रै सम्झेर पहिलाका आनन्द पहिलाको रमाइलो पहिलाको साथी रेस्टुरेन्ट पुरै मुभी हल उता मलतिर यता पार्कतिर त्यो रमाइलो कलेज यता साथ त्यो कुरा अहिले सम्झेर तडपिने नै होइन यो सम्झेर मजा आएको थियो यार भन्ने मात्रै हो रमाइलो थियो त ठिक छ मजा आएको त्यो बेलामा त्यो सम्झेर मजा लुट्ने अहिले त्यही खोज्ने हो त अहिले नपाउने बेलामा त्यही खोज्यो भने कति छटपटिन्छ त्यो मान्छेलाई जहिले जुन पाउँदैन तर खोजी चाहिँ निरन्तर छ भने त्यसलाई कति गाह्रो हुन्छ यतिखेर त मैले बाहिर निक्लिन सक्ने सम्भावना छैन हामी खोज्छौँ पार्कको मजा हामी खोज्छौँ कलेजको रमाइलो हामी खोज्छौँ पुरै बाहिरतिर घुमेको पुरै खाएको हिँडेको डुलेको साथीहरूसँग इन्जोय गरेको दारू पानी रमाइलो सँग त्यो हुँदैन पसल व्यापार त्यो अहिले हुने त्यो अहिले तपाईँ कल्पना गर्ने नै होइन यदि आनन्द चाहिन्छ भने यतिखेर आनन्द चाहिन्छ भने जे हो त्यही गर्ने जे गर्नुपर्ने हो त्यही गर्ने हो यतिखेर तपाईँले जे नगर्नुपर्ने हो त्यो गर्ने ट्राई गर्ने होइन त्यो सोच्ने होइन खोज्ने होइन युके बसिरहेको चाहिँ नेपाल आउन पाएन भनेर रुवावासी गर्ने हो जबकि सम्भवै छैन कुनै पनि हालतमा टाउको फुटाएर पुरै ड्वाङ गरे पनि सम्भव छैन मलाई जसरी पनि लग्दै नत्र म जे पनि गर्छु भने पनि सम्भव छैन तर उसको टाउको दुखाइ चाहिँ त्यही छ कि मलाई नेपाल जान पाए कति सजिलो हुन्थ्यो जबकि नेपाल जान सजिलो हुने मान्छेले त त्यहाँ पनि त सजिलो हुनुपर्छ नि मान्छे जहाँ पनि सजिलो हुन सक्ने क्षमता भएको छ नत्र लकडाउन अगाडि चाहिँ किन तपाईँलाई सजिलो भएको त युकेमा सजिलो किन भएको किन मजा आएको थियो त्योभन्दा अगाडि चाहिँ अहिले चाहिँ किन तपाईँलाई मजा आएन भने तपाईँले कुरा बुझेकै छैन कि म जहाँ पनि मजा लिनुपर्छ जहाँ पनि सजिलो बन्नुपर्छ आइडिया भन्यो भने सिक्नुपर्छ नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर बुझ्ने हो त्यसकारण यस्तो अवस्थामा जे छ त्यसैबाट मजा लुट्ने हो त्यसैबाट इन्जोय गर्ने हो त्यसैबाट कम्फर्टेबल हुने हो नत्र के हुन्छ साह्रै दुःख पाइन्छ यस्तो दुःख पाइन्छ मानसिक दुःख जतिको दुःख यो संसारमा कुनै पनि दुःख छैन मानसिक दुःख जो भोग्नु भएको छ जो आफ्नो प्रकारले भोग्नु भएको छ तपाईहरु कोले भोग्नु भएको होला त्यो जतिको दुःख अहिले दुःख छैन त्यसकारणले जुन अनिन्द्रा जुन चिन्ता जुन बेचैन जुन दिगदारीपन जुन छटपटी जुन शंका यी सबै मनोपीडाका आधारहरू हुन् त्यसकारण अलिअलि यस्तो बेलामा अलिअलि चिन्ता डर बेचैन शंका दिगदारी लाग्दा पनि मनोपीडा भन्न पाइदैन मिल्दैन तर यसको मात्रा बढ्न थाल्यो भने चाहिँ तपाईलाई मानसिक समस्या हुन सक्छ है त्यसकारण बुझ्नु पर्यो कि एक्सेप्ट गर्नुस् त्यसपछि यसलाई बुझ्नको लागि स्ट्र्याटेजीहरु बनाउनुस् त्यसपछि त्यसलाई समाधानका लागि रणनीतिहरु तयार गर्नुस् समाधानका रणनीतिहरु के समाधानको रणनीतिहरु एकदम गाह्रो भयो भने चाहिँ साइकोलोजिकल सपोर्ट लिनुपर्छ साइकोलोजिकल सपोर्ट लिँदाखेरि केमा ध्यान दिने त भने मेरो सोच्ने तरिका चाहिँ कसरी अगाडि बढिराखेको छ भन्ने कुरामा ध्यान दिने तपाईले गाह्रो बढ्यो भन्दै अब कोरोनासँग डराउँदै तपाईको मनमै अशान्ति हुन थाल्यो भने कोरोनाको त समाधान निक्लेला किनभने कोरोना त त्यत्रो बढी समस्याको विषय नै देखिया छैन त्यस्तो के न भए जस्तै भएको छैन अब 1 लाख जनामा कति चाहिँ अब 1000 2000 जनाको मृत्यु 1 लाख जनामा त्यो आकलन आएको छ 1 लाख जनामा 2000 3000 1000 को मृत्यु हो भने त 2000 मै मै पर्छु कि भनेर शंका गर्ने कुरा हैन नि त्यस्तो कुरा त कहाँ हुन्छ त्यो त त्यसरी शंका गर्नु हुँदैन त्यही पनि हाम्रोमा त कति चाहिँ भएको छ नेपालमा बाहिरतिर रहनु भएकाहरुलाई त्यसकारणले मैले के जोड दिन खोजेको छु भने यसलाई एकदम सन्तुलित भएर म्यानेज गर्ने कि अलिअलि डर पनि जरुरी छ डर नडराउ भन्दा नि आइहाल्छ तर बढी पनि नडराउने थोरै डराउने पनि बढी पनि नडराउने बढी चाहिँ एकदम सुरक्षित हुने थोरै चाहिँ डर ल्याउने हामी चाहिँ के भन्छ सुरक्षा चाहिँ कम भयो डर चाहिँ बढ्यो सुरक्षा चाहिँ बढाउनु पर्ने डर कम गर्नु पर्ने यो उल्टो भइराखेको छ कि सुरक्षाको अस्ति एकदम यो बीचमा डिस्टेन्स मेन्टेन भनेर निकै बाहिर गए निकै विषय निकै के भन्छ पासहरु व्यवस्था गर्यो त्यता गर्यो उता गर्यो हेर्दा संक्रमण त्यसैले बढाइदियो त्यही कुराले संक्रमण वात अहिले बढिसकेको छ संक्रमण संख्याहरु यसकारण यो डिस्टेन्स मेन्टेनको कुरामा अगाडि बढ्ने नै हैन यतिखेर त चुपचाप घरमा बस्ने यतिखेर घरमा बस्ने मेरो अमेरिका यही जापान पनि यही भने जस्तै मैले जोड्न खोजे यही खुशी पनि यही हल पनि यही फिल्म हल पनि यही मेरो इन्टरटेनमेन्ट पनि यही मेरो बोयफ्रेन्ड पनि यही मेरो गर्लफ्रेन्ड पनि यही मेरा कलेज पनि यही घर उनलाई घरको बाउन्ड्री र अलिकति पसलसम्म कोठा उनलाई कोठा जति र अलिकति अगाडिसम्म गाउँ छ भने अलिकति वरिपरि बारीसम्म नत्र के हुन्छ नत्र
संक्रमण पनि बढ्न सक्ने सम्भावना हुन्छ अनि बेचैन पनि बढ्न सक्ने सम्भावना हुन्छ। एकचोटि गएर आयो ल लाग्यो कि मलाई, ल हेर्नु त अब गएर आइसक्यो यहाँ लाग्यो कि भनेर चिन्ता हुन्छ। त्यसकारण यस्तो अवस्थामा सेन्सिटिभ हुनेहरू, जो संवेदनशील हुनेहरूलाई चाहिँ गाह्रो हुन्छ, असहज हुन्छ, बेचैन हुन्छ। अब यो सामान्यको लागि भयो, जति मैले बोलिराखेको छु सामान्य जुन चाहिँ मानसिक समस्या छैन, उयो गाह्रो मात्रै भएको छ, त्यो गाह्रो हुन दिनु अलिअलि केही फरक पर्दैन। धेरै गाह्रो भयो भने त्यो सामान्य केही ट्रिटमेन्टले समाधान भइहाल्छ, त्यो पनि फरकको विषय। अब जटिलमा अब अलिक जटिलता गयो कसैमा अलिक गाह्रै बढ्यो, ठेक्नै सकिँदैन, आफूले सम्हाल्न नै सकिँदैन। यस्तो भिडियो हेरुन्जेल मात्रै मजा आउँछ, भिडियो हेर्न थालेपछि रुवाबासी हुन्छ। कल्पना यस्तो भिडियो हेर्न थालेपछि रुवाबासी हुन्छ भने हेरुन्जेल आनन्द, फेरि रुवाबासी, फेरि हेरुन्जेल पनि कस्तो हुन्छ नि। यो चाहिँ प्रब्लम हो है, यो चाहिँ समस्या हो है। यस्तो चाहिँ अब मैले समाधान निकाल्नको लागि अलिक अप्ठ्यारो पर्छ है। यस्तो अवस्थामा चाहिँ मलाई सपोर्ट चाहिन्छ है। मलाई सपोर्ट भएपछि समाधान निकाल्न सक्छु, नत्र मलाई एकदम गाह्रो हुन्छ, एकदमै असहज हुन्छ है भनेर बुझ्नतिर ट्राई गर्नु, बुझ्नतिर म्यानेज गर्ने। के बुझ्ने कि मैले अब मेरो बसले थेक्न सक्दो रहेछ मेरो पीडा। यो चाहिँ फेरि मैले यो भन्नुपर्ने कुराहरू चाहिँ जति बोलिराखेको छु, हामी इन्डिभिजुअल एक एकजनालाई भन्नुपर्ने विषयवस्तुलाई चाहिँ समग्रमा बुझाउनलाई मलाई अलिक गाह्रो पर्छ क्या यस्तो अवस्थामा। किन अब कसलाई भन्ने हुन्छ। यहाँ सामान्य केही प्रब्लम नहुनेहरूलाई पनि भिडियो हेरिराख्नु भएको छ, बुझ्नको लागि पनि हेरिराख्नु भएको छ, कोही हल्का समस्यालाई हेरिराख्नु भएको छ, कोही जटिल समस्यालाई हेर्नु भएको छ, कोही एकदमै आपत आत्तेर अब आज त निन्द्रै लाग्दैन कि अब त म त सक्दिनँ होला आफूलाई डिल गर्न भन्नेहरूले नै हेर्नु भएको छ। त्यस कारण मैले तपाईँलाई बुझाउनको लागि अलिकति अप्ठ्यारो पर्छ, अलिकति तपाईँहरूलाई मजाले बुझाउन सक्दिनँ क्या। किनभने कसलाई भन्ने हुन्छ। त्यस कारण सामान्यलाई मैले एउटा कुराले भन्नुपर्छ, ठिकैलाई एउटा कुराले, जटिललाई एउटा कुरालाई, एक्सट्रिमलाई एउटा कुराले भनेको। एन्जाइटीको केसमा मैले फेरि अरू जटिल मानसिक रोगको कुरा गरिनँ। एन्जाइटीको केसमा डरकै चिन्ताको अब समस्या हुनेहरूलाई, समस्या नहुनेहरूले त अलिअलि डराउनु केही फरक पर्दैन कि अलिअलि चिन्ता गरेको, दिक्क मानेको, अलि बेचैन भएको ठिकै हो। यसले तपाईँलाई झन् सुध्रिन, झन् सजिलो हुन, भोलिका दिनमा आएका पीडाहरू म्यानेज गर्न, डरहरू बुझाउन त्यो सजिलो हुन्छ, त्यो ठिक छ। अब समस्या रह्यो केकोमा, अब समस्या रह्यो मानसिक समस्या सुरु हुनेहरूको लागि भने। कसलाई मानसिक समस्या सुरु हुनेहरूको लागि भनेको चाहिँ अब चिन्ता नि बढिराखेको, एकदम शून्य भयो जस्तो, कस्तो त्रास भयो जस्तो, कस्तो असहज, संसारै उराट लाग्दो, प्रकृति नि मेरो खिलाफ छ जस्तो, बाहिर पनि कस्तो नमज्जा भयो जस्तो, बाहिर पनि एकदम नरमाइलो भयो जस्तो, सकिँदैन कि अगाडि बढ्न भने जस्तो। अब के होला मेरो जिन्दगी, हाम्रो संसारका जिन्दगीका हरेक मान्छेको पीर गरे जस्तो यस्तो भयो भने चाहिँ अब के बुझ्ने, अब म चाहिँ आफूलाई थेक्न सक्छु कि सक्दिनँ, यो विषयले यो चिन्ताहरू मिलाउन सक्छु कि सक्दिनँ, एकचोटि 1-2 दिन एनालाइसिस गर्ने, यो भएको चिन्ताहरू मिलाउन सक्छु कि सक्दिनँ, आफूलाई सम्हाल्न सक्छु कि सक्दिनँ, पीरहरू कम गर्न सक्छु कि सक्दिनँ, अथवा डरहरू, बेचैनहरू, गाह्रोहरू सक्छु कि सक्दिनँ होला। 1-2 दिन ट्राई गर्ने, मैले जे सिकाएको छु त्यो गर्ने, फलो गर्नु न। तपाईँलाई त्यो जादु हुन्छ, जादु हुँदैन क्या यस्तो साइकोथेरापी, काउन्सिलिङ भनेको जादु कहिले हुँदैन। तपाईँको एनालाइसिस गर्ने क्षमताहरू याद गरेर अनि तपाईँलाई सिकाइदिएपछि तपाईँले आफैले निकाल्न सक्नुहुन्छ रणनीतिहरू। केही 2-4वटा सूत्रहरू सिकाइदिएपछि त्यो सूत्रमा तपाईँले फर्मेटमा हाल्नुहुन्छ विचार, त्यो विचार चाहिँ आफै मिलिहाल्छ जिन्दगी। त्यो हुन्छ, त्यो चाहिँ व्यक्तिगत सिकाउने भन्ने हुन्छ। त्यो चाहिँ अब कसको के समस्या छ त्यो आधारमा हामीले बुझाइन्छौँ। आजको छलफल मैले कस्तो लागिराखेको छ तपाईँले सेयर गर्नुहोस्। तपाईँलाई ठिकै लागिरहेको छ भने कमेन्ट पनि गर्दा हुन्छ, किनभने तपाईँले गरेको कमेन्टले अर्कोलाई ऊर्जा मिल्छ, अर्को जो हेरिराख्नु भएको छ। किनभने अब सम्पूर्ण नेपालीहरू पीडामा छौँ अहिले, जो कोही नेपालीहरूको मनमा अशान्ति छ, हुन त संसारलाई अशान्ति छ, विशेष त हामी नेपाली भएर अलिकति नेपालीहरूलाई अलिक गाह्रो छ। गाह्रो अवस्था अब कति ठाउँमा त अब आफ्नो तरिकाले म्यानेज गर्न सिके, हामीमा अलिकति सरकारी पक्षबाट पनि आफ्नो पहल भइराखेको छ। मामु कल्पना हामी पनि हामीलाई म्यानेज गर्न सकिराखेका छैनौँ भने हामीले बुझ्ने के त भने यस्तो अवस्थामा चाहिँ जटिल मानसिक समस्या भने चाहिँ अब मलाई सपोर्ट चाहिन्छ है, मलाई काउन्सलरको सपोर्ट चाहिन्छ होला, मलाई अलिक विज्ञको सपोर्ट चाहिन्छ होला, उस्तै अलिक गाह्रै भयो भने औषधिको सपोर्ट चाहिन्छ होला, यो सपोर्ट चाहिन्छ होला है भन्नुपर्छ। डरका कारणले उपचार पनि गर्नुपर्छ भनेर बुझ्नु पऱ्यो क्या तपाईँले। यो चाहिँ जनचेतना भन्छ यस्तो कुरालाई चाहिँ। डरको कारणले उपचार भन्ने पनि आउँछ, कहाँ डरको कारणले उपचार, यो होइन भनेको मिलेन। डरको उपचार हुन्छ, पीडाका उपचार हुन्छन्, दिक्कका उपचार हुन्छन्, डर, चिन्ता, बेचैन, घबराट जे केहीका उपचार हुन्छन्। त्यो उपचार हुन्छ भनेर क्युरियोसिटी होस्, उत्सुकता होस् अब तपाईँहरूमा। मन
मनमा भारी भएको उपचार हुन्छ, तपाईलाई कसैले दिएको टर्चरको उपचार हुन्छ, तपाईलाई कसैले गरेका व्यवहारले आएका हतोत्साहीको उपचार हुन्छ, तपाईले कुनै पनि घटना परिघटनाले ल्याएको रुवावासीको उपचार हुन्छ, अथवा त्यत्तिकै केही भएको छैन र पनि आफूलाई गाह्रो छ त्यसको उपचार हुन्छ। यसलाई भन्छ मनको पीडा। हरेक मनको पीडाको उपचार हुन्छ। तपाईले नचाही आएका विचारहरू रोक्नै सक्नुहुन्न, त्यसको उपचार हुन्छ। तपाईले आफूलाई राम्रोसँग म्यानेज गर्नै सक्नुहुन्न। कसैको जस्तै बे गरेर जानुभयो, त्यो घरमा टिक्नै सक्नुहुन्न, तपाईँ एडजस्ट गर्नै गाह्रो पर्छ। छोडौँ, कसरी छोडौँ, नछोडौँ, एडजस्ट गर्न सकिरहेको छैन, त्यसको उपचार हुन्छ। तपाईले आफ्नो रिसको उपचार हुन्छ भनेपछि के बुझ्ने, यसको उपचार हुन्छ। यसरी बुझ्नु पर्यो क्या। पहिला त यो हामीले यो जनचेतना भनेकै बुझाइ हो, आफ्नो प्रकारको बुझाइ होइन, यथार्थपरक बुझाइ। यो बुझाइ नै उपचारको पहिलो आधार हो क्या, बुझाइ। यसरी बुझ्नु। यो बुझाइ फेरि सानो सानो कुराको बुझाइ। तपाईँलाई सानो सानो कुराको बुझाइ चाहिएको छ यस्तो बेलामा। सानो सानो, यतिखेर छातीबारी हुन्छ, छातीबारी हुन्छ। यतिखेर यो काँध पनि गल्छ, काँध पनि गल्न सक्छ। यतिखेर कस्तो खान मन नलाग्न हुन्छ, खान मन नलाग्ने हुनसक्छ। यतिखेर कस्तो चिटचिट कस्तो के नभएको जस्तो हुन्छ। यतिखेर कस्तो रिस उठ्न सक्छ, रिस उठ्न सक्छ। यतिखेर निन्द्रा नलाग्न सक्छ, निन्द्रा नलाग्न सक्छ। जस्तो कुराले है फेरि तपाईँलाई यो कोरोनाको केस पनि जोड्नुहोस्, हरेक कुरामा जोड्नु। तपाईँले यस्तो बेलामा फेरि कसलाई हुनसक्छ, झोकैलाई हुनसक्छ, मलाई मात्रै हुनसक्छ कि उसलाई पनि, यो दुनियाँलाई हुनसक्छ, जो कोहीलाई हुनसक्छ यस्तो समस्या। त्यसकारण भनाइको मतलब मेरो पीडा कसैले बुझ्दैन भन्ने लाग्छ भने यो संसारमा कसैको पीडा कसैले नबुझे पनि एउटा पीडा बुझ्ने टिम छ, त्यसलाई साइकोलोजिकल सपोर्ट गर्ने टिम भन्छ। साइकाट्रिस्ट र साइकोलोजिस्ट दुईटाले तपाईँको पीडा, तपाईँ संसारमा कसैले नबुझे पीडा बुझिदिनुहुन्छ। साइकाट्रिस्ट र साइकोलोजिस्टले चाहिँ सबैको पीडा बुझ्न सक्ने क्षमता हुन्छ, त्यो ज्ञान हुन्छ, त्यो विवेक हुन्छ, त्यो आइडिया हुन्छ। बुझ्ने मात्रै होइन, त्यो पीडा समाधान गर्ने तरिकाहरू पनि सिकाइदिने त्यो त्यतिसम्मको विवेक हुन्छ साइकाट्रिस्टसँग, साइकोलोजिस्टसँग। यो संसारमा कसैले तपाईँलाई बुझाएको छैनन् भने पनि साइकाट्रिस्ट र साइकोलोजिस्टले मजाले बुझ्छन्, तपाईँलाई बुझ्दैनन् जस्तो लागे मात्रै हो। त्यसकारण तपाईँले डिप्रेसनको चरम सीमामा हुनुहुन्छ भने पनि सुसाइडको लागि नसोचे हुन्छ, सुसाइडको प्लानिङ नगरे हुन्छ। यो आत्महत्या जो अब भिडियो हेर्ने मध्ये कोही त सुसाइडको लागि पनि सोच्नुहुन्छ, किनभने सुसाइडको लागि सोचेर अनेक गरेर केही सिप नलागेपछि सुसाइड एटेम्प गर्ने हो। सुसाइड गर्नको लागि चाहिँ लामो प्रोसेस हुन्छ उहाँहरूको मनमा अनेक। यस्तो अवस्थामा फेरि यो जे पनि हुनसक्छ। फेरि त्यो सबै कुरा आफूलाई जोडेन, ल मलाई त्यस्तो हुन्छ कि भन्ने फेरि त्यो अर्कै हो, त्यो एन्जाइटी हो। फेरि मलाई नि यस्तै हुन्छ कि के भन्न खोज्यो, यो त मैले कुरा बुझिनँ भनेको यही त ज्ञानको कमी हो। म आत्तिन्छ, एन्जाइटी हो, उराट लाग्छ, दिक्क लाग्छ, रुन मन लाग्छ, दिकदारीपन हो। त्यस कारणले बुझ्नुपर्ने यो छुट्टै किस, यो छुट्टै हो, त्यो छुट्टै हो। फेरि डिप्रेसनको हकमा नि छुट्टै केसहरू छन्, कुन कारणले हुन्छ, छुट्टै छ। त्यो फेरि दोहोरिन सक्ने सम्भावना भएको डिप्रेसन हुन्छ, कोही कहिल्यै नदोहोरिनु हुन्छ, कोही लामो समयसम्म उपचार गर्नुपर्ने हुन्छ, कोही केही समयको उपचारमा हुन्छ, कोही 1 दिन 2 दिन 5 दिनको काउन्सिलिङ ठिक हुन्छ, कोही 6-7 महिना काउन्सिलिङ गर्नुपर्छ, कोही 2-3 वर्ष औषधि चलाउनुपर्छ, कोही यी सबै। फेरि कोही काउन्सिलिङ र औषधि एकैचोटि चलाउनुपर्छ, कोही पहिला औषधि चलाएर काउन्सिलिङ गर्नुपर्छ, कोही काउन्सिलिङ गरेर औषधि चलाउनुपर्छ। यी सबै कुराहरू विज्ञहरूले थाहा पाउँछन्। घरकाले टर्चर दिए, ट्रिटमेन्ट छ त्यसको पनि। त्यो टर्चर सहन सकिएन र यो संसार अन्धकार लाग्न थाल्यो, त्यसको ट्रिटमेन्ट छ। बच्चा आफू एडजस्ट हुन सकिरहेको छैन, त्यसको ट्रिटमेन्ट छ। एटेन्सनमा बस्न सकिरहेको छैन। यो दुनियाँमा जे केहीको ट्रिटमेन्ट छ। फेरि यो सबै त्यो फुक्याएर धामी लाएर गर्ने खाले ट्रिटमेन्ट होइन। यो आधिकारिक ट्रिटमेन्ट, एकदमै विश्व स्वास्थ्य सङ्गठनको आधिकारिक अथोराइज ट्रिटमेन्ट प्रोसेस, यसलाई साइकोलोजिकल ट्रिटमेन्ट भन्छ, जसलाई साइकोथेरापी भन्छ र औषधि सेवन भन्छ। साइकोथेरापी र औषधि सेवन हुन्छ। कुनै जटिल केसमा चाहिँ इलेक्ट्रिकल थेरापी पनि हुन्छ। मस्तिष्कमा केही रसायनहरू मिलाउनको लागि सामान्य करेन्टको झड्का, करेन्ट पनि नभनौँ, थेरापी एउटा करेन्ट त करेन्टै हो, तर एकदम थोरै भोल्टको करेन्ट, त्यो पनि साइकाट्रिस्टहरूले, अनुभवी साइकाट्रिस्टहरूले दिनुहुन्छ र त्यसले तन्तुहरू म्यानेज गरिदिनलाई एकदमै सपोर्ट हुन्छ। मस्तिष्कमा रसायनहरू म्यानेज गरिदिन सपोर्ट हुन्छ। त्यसलाई गलत झड्का लाउनु, त्यो फिल्ममा त्यस्तो होइन। फेरि त्यो गलत देखाएको, त्यो उनीहरूलाई मुभी चलाउँछ अनि अनेक देखाउँछन्, त्यस्तो होइन।
एकदम रमाइलो एकदम मजा आउने, फेरि तपाईँलाई असर नपर्ने, एकदमै सपोर्ट गर्ने हुन्छ। त्यसकारण हामीले के बारम्बार भन्दैछौँ भने तपाईँलाई गाह्रो हुन्छ भने उपचार गर्नु, जो गाह्रो हुने केसको लागि भन्दैछु, गाह्रो उपचार गर्नु त यस्ताको नि उपचार गर्नु हुन्छ र भन्नुहुन्छ भने तपाईँ अझै अज्ञानी हो। धेरै अगाडि बढिसकेका छ समाजहरू, तपाईँ हामी धेरै पछि छौँ। एउटा डिप्रेसन र एन्जाइटी त भर्खर सुन्दैछौँ, डिप्रेसन अलि अगाडिदेखि सुन्यौँ, ल 5-7 वर्ष भयो डिप्रेसन सुने, त्यही पनि त्यो डिप्रेसन पीडितलाई आफूलाई डिप्रेसन थाहा पाउनलाई धेरै वर्ष लाग्छ, जबकि 15 दिनमा डिप्रेसन डायग्नोस गर्न सकिन्छ। 15 दिनमै त्यो मान्छे डिप्रेसन हो भनेर भन्न सकिन्छ, त्यसलाई दिक्क लागेको 15 दिनमा, 15-20 दिनमा, 1 महिना जतिमा। कसैलाई डिप्रेसन 15-20 दिन 1 महिनासम्म ऊ दुखी छ कहिलेकाहीँ र निरन्तर, अथवा कि कहिलेकाहीँ कि निरन्तर, दिनभरि अथवा बिहान अथवा कति दिक्क लाग्छ, कस्तो नमजा आउँछ भने अब त्यसलाई डिप्रेसनको लागि मेडिसिन चलाइहाल्नुपर्छ अथवा त्यसलाई काउन्सिलिङ सुरु गरिहाल्नुपर्छ। तर उसलाई होइन कहाँ हुन्छ, होइन भन्छ ऊ भने त्यो मिलेन। त्यसकारण यस्तो सन्तासको बेलामा डिप्रेसन पनि बढ्न सक्छ। हामीले हाम्रो छलफल तपाईँलाई कस्तो लागिराखेको छ, तपाईँलाई मजा आइराखेको छ भने तपाईँले सेयर गरिदिनुहोस् है, किनभने सेयर गरिसकेपछि सबैलाई पुग्छ, सबैसम्म पुग्छ र सबैजना मानसिक स्वास्थ्यको लागि बुझ्न, ज्ञानी हुन र विवेकी हुनलाई एकदम ठुलो हेल्प हुन्छ। एउटा मानसिक स्वास्थ्य एकजनाले बुझ्यो भने त्यसको परिवारलाई धेरै सजिलो हुन्छ। परिवारले सपोर्ट नगर्दा कस्तो बिजोग स्थिति, मैले अस्ति पनि कहाँ भनेको थिएँ, एउटा राम्रो गभर्मेन्टको राम्रो पोस्टमा बस्नुहुने एकजना सरले आफ्नो श्रीमतीलाई डिप्रेसन भइसकेको छ, औषधि खानै पर्छ, उसको नखाइ हुँदैन, यस्तो अवस्थामा सरको भनाइ के थियो, यो घरमा कि म बस्छु कि औषधि बस्छ, तिमीलाई त निकाल्ने कुरा आउँदैन कि यो घरमा औषधि बस्छ कि म बस्छु, तिमी औषधि रोज कि म रोज भनेपछि छक्क परिन्। श्रीमतीलाई रुवाबसी छ, एकदमै गाह्रो छ, सुसाइडको लागि प्लानिङहरू आइसकेको छ, म बाँच्न मन छैन लागिसकेको छ, औषधिको डोज नपाएसम्म उसले साँच्चीकै सुसाइड गर्न सक्ने सम्भावना बढिसकेको छ, तर उसलाई लाग्दैन, किनभने ऊ त्यो फिल्डको मात्रै ज्ञानी हो, मानसिक स्वास्थ्यको त ज्ञानी होइन। त्यो फिल्ड हो जुन सरकारमा जुन पोस्टमा बस्नुभएको छ, त्यो फिल्डको उहाँ ग्रेट हो, फेरि एकदमै राम्रो पर्फर्मेन्स, राम्रो गतिलो, अवार्ड पाएको राम्रा, तर उहाँ मानसिक स्वास्थ्यको विषयमा केही थाहा छैन उहाँलाई। उहाँको नियत पनि खराब होइन, उहाँको बुझाइ खराब हो। त्यस कारण उहाँलाई राम्रोसँग काउन्सिलिङ पहिला तपाईँलाई चाहिन्छ, फेरि उहाँको लागि तपाईँलाई चाहिन्छ है, तपाईँको लागि होइन भनेर जब उहाँलाई काउन्सिलिङमा राखियो, त्यसपछि बुझ्दै जाँदा अन्तिममा गएर श्रीमतीलाई यत्रो सपोर्ट गर्नुभयो। पछि गएर उहाँले आफ्नो अफिसमा सबै स्टाफलाई यो स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी र के हो मानसिक स्वास्थ्यको भन्ने विषयमा मलाई 2 दिने ट्रेनिङको लागि पनि बोलाउनु भयो। भने कस्तो राम्रो हो नि त, चेतना भन्ने कुरा कस्तो महत्त्वपूर्ण रहेछ, कस्तो सही रहेछ क्या। सामान्य समस्याहरूलाई सामान्य तरिका समाधान गर्नुपर्नेमा हामी अप्ठ्यारो विषयवस्तुहरूलाई हामी अगाडि बढाउँछौँ। त्यस कारणले अब म अलिकति कमेन्ट लिने ट्राई गर्छु, मैले सकेको कमेन्टहरू म लिँदैछु। तपाईँलाई आजको छलफल कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब समय पनि लगभग 9:15 हुन लाग्यो, थोरै म कमेन्ट लिन ट्राई गर्छु है। सर, बरु निदाउन सक्ने उपायको भिडियो बनाइदिनु, यो बेलामा सुत्न साह्रै गाह्रो भएको छ। अब निदाउनको लागि मैले भिडियोहरू तयार गरेको छु, भिडियो मात्रै तपाईँले हेरेर हुन्छ हुँदैन, एकचोटि ट्राई गर्नु। भिडियो युट्युबमा छ मेरो, बासु आचार्य भन्ने युट्युबमा तपाईँले सर्च गर्नु, त्यहाँ भिडियोहरू छन्, निन्द्राका विषयमा के सबै भिडियो छन्, 3-4वटा भिडियो छन्, त्यसलाई हेल्प गर्न सक्छ। तपाईँको निन्द्रा कुन प्रकारको, तपाईँको निन्द्रामा असर कतिको परेको छ, निन्द्रा मात्रै समस्या हो कि तपाईँलाई अरू मनोपीडा पनि छन् कि, ती सबै भन्नुपर्छ, ती सबै बुझ्नुपर्छ। अब डर आत्तिने बेचैन हुने कुराले निन्द्रा लागेको छैन कि, दिगदारीले निन्द्रा लागेको छैन कि, राति आउने अनियन्त्रित विचारले निन्द्रा लागेको छैन कि, तपाईँको निन्द्राको बेलामा तपाईँलाई आनन्द खुल्ला छोडिदिन्छ, मन शरीर थाकेको छ, निन्द्रा आउँदैन, कस्तो छोडेको भन्ने कुराले छ कि, निदाउँदै बिउजिँदै छ कि, निन्द्रा स्टार्टै हुन गाह्रो छ कि, बिहानी पख आएको निन्द्रा के अरे बिहानी पख खुलेको निन्द्राले फेरि निदाउन गाह्रो, यी सबै डिटेलमा जानुपर्छ। त्यो मेरो भिडियो छ है, त्यो हेर्नुहोस्। सर, हजुरको कारणले मलाई निको भयो सर, हजुरको कारणले मलाई निको, गुड, कति राम्रो होइन। भिडियो हेरेर निको हुन्छ भने त त्यो जतिको राम्रो त के हो र, एकदम राम्रो, म खुसी भएँ यार, मजा आयो मलाई। पेनिक डिसअर्डर कसरी नियन्त्रण गर्ने बारे कुन कुरा गरौँ न हजुर। पेनिक डिसअर्डरको लागि चाहिँ तपाईँले बुर्ज खलिफाको, त्यो दुबईको बुर्ज खलिफामा मैले त्यो माथि गएर बनाएको भिडियो छ, त्यसले एकदमै हेल्प गर्छ, त्यो एकदम हेर्नु, र अरू भिडियोहरू पनि हेर्नु है। अब पेनिक भन्ने बित्तिकै घबराहट पनि
एकदमै सन्तास, यति घबराहट कि त्यो एक्सट्रिम एट्याक भन्छ क्या। एट्याक चाहिँ के हो, त्यो फोकटको एट्याक, फेरि केही हुने होइन तर रुवाबासी हुन्छ, त्यो पेनिक, त्यत्तिकैको आक्रमणलाई पेनिक एट्याक भन्छ। त्यत्तिकै भनेको मतलब केही छैन र पनि रुवाबासी छ, केही भएको छैन, केही हुनेवाला छैन र पनि गाह्रो छ। जस्तै कस्तो भने छातीबारी हो यस्तो सुन्न भएछ अब सिद्धो अहिले 2-3 मिनट अब होइन 2-4 सेकेन्डमै मेरो मृत्यु लगभग कन्फर्म छ भनेर तडपिँदै हस्पिटल जाने। हस्पिटल गइसकेपछि फेरि गेट देख्ने बित्तिकै छ्वाङ्ग हुने, छोड्यो भने जस्तो हुने। यो पेनिक एट्याक भन्छ। त्यो पेनिक एट्याक चाहिँ अब फेरि अर्कोचोटि अब आक्रमण हुन्छ कि भनेर डराउनु, पेनिक डिसअर्डर हुन्छ। एकचोटि आक्रमण भयो ल, त्यो त एनाकेना ठिक भयो, केही भएन, त्यो यसो सबै सल्भ भयो। अब बारम्बार त्यही डर लाग्छ कि भनेर पिर गर्नु पेनिक डिसअर्डर भन्छ। त्यही डर लाग्छ, त्यस्तै गाह्रो हुन्छ कि भन्ने, त्यो चाहिँ पेनिक डिसअर्डर। यी सबै बुझ्नुपर्छ है। त्यसको लागि मेरो अरू भिडियोहरू हेरौँ न ब्रदर। पृथ्वी, कति राम्रो नाम। नमस्कार, मलाई अत्यन्तै चिन्ता बढ्यो भने मौन रहन मन पराउँछु र उपायहरू। चिन्ता बढ्यो भने मौन रहन। चिन्ता, यो संसारमा सबै कुरा याद गर्नु, चिन्ताको कारणहरू याद गर्ने। चिन्ता किन बढिरहेको छ, अहिले कोरोनाको कारणले चिन्ता छ, चिन्ता किन बढिरहेको छ, मेरो कुरा नबुझ्दै चिन्ता छ, चिन्ता किन बढिरहेको छ, मेरो जब नभएर चिन्ता बढिरहेको छ, चिन्ता किन बढिरहेको छ, मेरो स्टडीमा ह्याम्पर परिरहेको छ, मेरो लोकसेवामा नाम निक्लेको छैन, मेरो सरले कुरा बुझ्नुहुन्न, मेरो बुवाहरूले मलाई सपोर्ट गर्नुहुन्न, मलाई आर्थिक के को चिन्ता, त्यो सबै बुझ्नुपर्छ। पहिले चिन्ता के को भनिन्छ। सबै यो दुनियाँमा चिन्ता जरुरी छ, तर चिन्ताको मात्रा बढ्ने चाहिँ त्यही जरुरी भएको चिन्ता बढ्ने हो, अरू केही बढ्ने नै होइन। त्यतिकै मान्छेलाई त्यतिकै चिन्ता लाग्दैन। त्यही हामीले सोच्नुपर्ने विषयको चिन्ता, बुझ्नुपर्ने विषयको चिन्ता, जान्नुपर्ने विषयको चिन्ता, त्यो मनन गर्नुपर्नेको विषयको चिन्ता बढेको मात्रै हो। चिन्ता त मलाई कति छ तपाईँहरूलाई भन्दा त कति छ चिन्ता। मलाई त दुनियाँको पनि चिन्ता छ, दुनियाँ क्लाइन्टहरूको चिन्ता छ, आफ्नो प्रगतिको चिन्ता छ, घरको, बच्चाको, आर्थिकको, यताको त्यताको सबै। मेरो मात्रै होइन, फेरि मैले भने मसँग जति क्लाइन्ट जोडिराख्नु छ, हजारौँ क्लाइन्टको प्रत्येक एउटाको चिन्ता छ। एकजनाको मलाई मसँग ट्रिटमेन्ट गराएको चिन्ता छ, मलाई ट्रिटमेन्ट गराउन बाँकी हुनेको चिन्ता छ, गराउँदा अब टाइम दिएको छुइनँ, तिनीहरूलाई कसरी सपोर्ट गर्नेको चिन्ता क्या। सो लकडाउनले त अब हामीलाई बाहिर निक्लिँदैन, चिन्ता छ, सबैको चिन्ता छ। तर के, त्यसको मात्रा कति बढाउने भन्ने हुन्छ। मात्रा धेरै बढ्यो भने त्यही हो मनोरोग। चिन्ता, मनोरोग के बुझ्ने भने मनोरोग बुझ्नै जाने होइन क्या खासमा। अब यो 0 भयो, यो 100 भयो, यो 0 भयो, यो 100 भयो, यो 50 भयो, 20-30 चिन्ता भएन भने चाहिँ नराम्रो भयो, हुनैपर्छ चिन्ता। यो बढ्यो भने चाहिँ गाह्रो भयो। चिन्ता हुनुपर्छ, तर त्यो चिन्ताको मात्रा बढ्नु पाइँदैन। मेरो स्वभाव, मेरो बानी, मेरो चिन्ता लिने क्षमता बढ्नु नै मनोरोग है। त्यसरी बुझ्नु। तपाईँ छुट्टै, म छुट्टै, जो मनोपीडित छुट्टै, म छुट्टै, तपाईँको बाबा छुट्टै होइन। मेरो चरम रूपै मनोरोग हो। त्यसरी बुझ्ने। एउटा मान्छेको चरम रूप मनोरोग हो। के रूप? त्यही यही बुझाइको, कुराको, तर्कको, चिन्ताको, भनाइको, के भन्छ दिगदारीपनको, त्यसको शङ्काको, त्यसको भ्रमको, अलिअलि भ्रममा पनि छ, उसलाई पनि छ, अलिअलि दुःख मलाई छ, उसलाई छ। यसको बढोत्तरी नै प्रब्लम हो। अब अर्को, मलाई अत्यन्तै चिन्ता बढ्ने म छ। मेरो 3 मन्थ कोमामा बस्नुभएको, अहिले हल्का ठिक हो सर। मेरो मन एमएनए मन भने के मन के हो भने, बट पहिलाको कुराहरू 80% याद छैन। त्यो अब कोमामा बसिएको केही समयसम्म चाहिँ याद हुँदैन है। त्यो चाहिँ डक्टरले भनिदिएको होला। उहाँको त्यो याददास्त फर्किनलाई टाइम लाग्छ, त्यो भनिदिएको होला डक्टरले। त्यसलाई तपाईँले धेरै चिन्ताको रूपमा लिनु पर्दैन। डक्टरले भनिदिनु हुनसक्छ। कोही कोमामा बसिएको छ र उसको याददास्त हट्यो, उसको सम्झन सक्ने क्षमता घट्यो भने उसको केही समयलाई चाहिँ के भन्छ, केही समयलाई चाहिँ गाह्रो हुनसक्छ। त्यो तपाईँलाई एक्सेप्ट गर्नु, बिस्तारै ठिक भइहाल्छ। अर्को यस्तै भएको छ। ओके, टिप्स दिनु पर्यो। उपचार के हो यस्तो? तपाईँको ओके, कहिले त
भनेको जस्तै के भएको छ, के गर्दा हुन्छ, मलाई धेरै छटपट्टि हुन्छ। ओके, मलाई नि धेरै भएको छ। कोरोनाको कुरा गर्न बित्तिकै के गर्नु कसो गरौँ सक्यो अब भनेर छटपट्टि हुन्छ। ओके, होइन सर, सचेतना बढाउनु पर्छ। कमेन्ट म थोरै ट्राई गर्छु अनि त्यसपछि म टुङ्ग्याइहाल्छु। आज यो त्यो प्रेसरको विषय मैले एन्सर दिइसकेँ। सरसँग म्यासेजमा जोडिन चाहन्छु, मैले म्यासेज पनि गरेको थिएँ, रिप्लाई चाहिँ आएन सर। ओके, हुन्छ, म्यासेन्जरमा जोड्नु न। बस एकदम राम्रो छ सर, मलाई धेरै सोचाइले नै चिन्ता लाग्छ। सर मलाई धेरै सोचाइले नै चिन्ता लाग्छ। म धेरै सोच्छु भन्ने कुराले चिन्ता लाग्छ भनेको कि यो चाहिँ मैले डिटेलमा बुझिनँ। छुट्टै म्यासेज गर्नु है तपाईँले। सक्नुहुन्छ नि मलाई म्यासेज गर्ने भन्दा पनि मेरो विचारमा तपाईँले भोइस रेकर्ड गरेर सरर पठाइदिनु, हामी सुन्नलाई सजिलो हुन्छ। म्यासेज पढ्न यो उसमा भन्नु म्यासेन्जरमा अथवा भिडियो कल गऱ्यो नि सबभन्दा राम्रो चाहिँ। दिक्क लाग्यो अब है, अति नै दिक्क लाग्यो। गुड सर, आनन्द आयो सर, विदेशमा छु, मेरो समस्या रिङ्गट लाग्छ, मुटु जस्तो हुन्छ, हातगोडा झम्झाउँछ, आँट नै आउँदैन। ओके सर, साह्रै गाह्रो भएको बेला कम गर्ने केही उपाय भनिदिनु। तपाईँलाई म अहिले एकछिनमा भिडियो कल गर्ने नै कुरा भएको छ। तपाईँ मेरो अघि छलफल भएको छ भिडियो कल गर्ने भनेर। हजुरसँग अफिस सुविधानगर कहाँनिर छ? कान्तिपुर हस्पिटल बाटोमा सिधा पछाडि। यो अहिले म अन्तिममा भन्छु क्लिनिकको बारेमा। म हाल कोरियामा छु। मैले 2017 6 मन जति डिप्रेसनको औषधि खाएको थिएँ। अहिले बेला बेलामा आत्तिन्छ, तर कारण मलाई नै थाहा छैन। निन्द्रा कहिले रातभर लाग्दैन। कम्पनीमा जिम्मेवार धेरै छ, काम त धेरै छैन। अब के मैले औषधि खाँदा राम्रो हुन्छ? तपाईँसँग साइकेट्रिस्टले दिएको नेपालबाट पठाएको औषधि छ भने चाहिँ साइकेट्रिस्ट तपाईँको आफ्नो जो साइकेट्रिस्ट हुनुहुन्छ उहाँसँग एकचोटि फोन गरेर सोधेर औषधि चलाउँदा पनि हुन्छ है। किनभने औषधि त साँच्चीकै अमृतै हो तपाईँको लागि। अब होइन भने हामी एक्लै छलफल गरौँला अहिले के गर्न सकिन्छ। मेरो समझ चाँडै रिस उठ्ने, सानो कुरामा चाँडै रिसाउने, अनि मनमा डर एकदम हुन्छ। सुत्दा चाहिँ दिमागमा अनेक कुरा आउँछ। 12 दिन भयो सुत्दा पनि डर लाग्छ मलाई केही भयो कि भनेर। रिस उठ्छ। रिस कहिलेदेखि उठ्न थालेको, रिस कारणहरू छन्। रिसै आफैमा मानसिक समस्या चाहिँ होइन, तर मानसिक समस्या भएको कारणले रिस आउँछ मान्छेलाई। त्यस कारण रिसको विषयमा रिसको त्यो हामीले थाइल्यान्डको त्यो फुकेटमा एउटा भिडियो बनाएको छ, त्यसले हेल्प गर्न सक्छ। एकचोटि ट्राई गर्नु, त्यो पनि तपाईँलाई सहयोग गर्न सक्छ है। सहयोग गर्छ त म भन्दिनँ। र मलाई म्यासेजै गर्नु, यो डिटेलमा जाउँ। अर्को, हजुरको सल्लाह सुझाव अति आवश्यक, सधैँ सुन्ने गर्छु, सुनेपछि धेरै आनन्द छ, चित्त बुझ्छ। दाइ हजुरलाई धन्यवाद। अब मैले त गरिहाल्छु, तपाईँले पनि यसो सुझाव सल्लाहहरू अरूलाई दिनु न, त्यो राम्रो हो। मैले त दिइहाल्छु नि, तपाईँले नै अरूलाई दिन थाल्यो भने अरूले नि त तपाईँको कुरा सुन्छन्, अनि फेरि अर्कोले अर्कोलाई सुनाउँछ, अर्कोले कस्तो राम्रो हुन्छ। अनि त्यो ट्राई गर्नु न, तपाईँले ट्राई गर्ने हो। मैले सक्दिनँ हुन्न भन्ने हुँदैन, जो कोहीले ट्राई गर्न सक्छ यो यस्तो लकडाउनको बेलामा। हजुरको कुराले यस्तो समस्यामा ऊर्जा मिल्छ। ओके सर, मलाई विगत यस्तो प्रकारको रोगले छटपटाएको छ। यो रोगलाई हटाउन मलाई के कस्तो गर्न मलाई विगत पर्ने होला? मैले 2 महिनादेखि फलोइङ गरिरहेको छु। अब यो के प्रकारको के हो कसो हो सबै एकचोटि तपाईँले डिटेलमा जाउँ नि त। के रोग हो, कसो रोग हो, त्यसको लागि फेरि तपाईँ म्यासेन्जरमा, मेरो म्यासेन्जर पनि छ है, यो चाहिँ पेजबाट हो। म्यासेन्जर छ मेरो, म्यासेन्जर आफ्नै। यो चाहिँ पेजमा अलि उही च्याटिङ गर्ने मात्रै हुन्छ, भिडियो कल हुँदैन। म्यासेन्जरमा जोडिँदा नि हुन्छ। तपाईँहरू बासु आचार्य भनेको त्यो अब एउटा पेज हुन्छ, एउटा फेसबुक हुन्छ, फेसबुक पेज र फेसबुकमा हुन्छ, फेसबुक त्यसमा जोडिँदा नि हुन्छ। सर, हजुरसँग चेकअप गर्न आउँदा हजुरले पुरै डिटेलमा मनमा भएको कुरा नि सबै प्रब्लम कुरा सुन्नुहुन्छ? हामीले सुन्नै पर्छ। हामी साइकेट्रिस्ट होइन, हामी साइकोलोजिस्ट हो। हामी चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी मनोवैज्ञानिक उपचार गर्ने व्यक्ति हौँ। साइकेट्रिस्टहरूले चाहिँ धेरै सुन्नु हुँदैन, किन उहाँले सुन्न पनि जरुरी हुँदैन। तपाईँको केही फिचर हेर्दैमा उहाँहरूलाई थाहा हुन्छ, उहाँले त्यही अनुसारले स्टडी गरेको हुन्छ। उहाँले चाहिँ डिटेलमा 2 घन्टा 3 घन्टा दिनदिनै बोलाउनुहुन्न। हाम्रो चाहिँ फेरि 1 घन्टा लामो बहस, लामो छलफल सुन्नुपर्छ। नसुनेसम्म हामीले समाधान निकाल्न सक्दैनौँ। उहाँहरू चाहिँ तपाईँलाई मस्तिष्कमा रहेको रसायनहरूले सजिलो बनाइदिएर अनि सोच सजिलो बनाउनलाई हेल्प गर्नुहुन्छ भने हामीले चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको बुझाइ, तपाईँको पर्सेप्सन, तपाईँको सोचहरू, तपाईँको इन्टरप्रिटेसनहरू, तपाईँको ढङ्गहरू, तपाईँको स्वभावहरू सबै हेरेर बुझेर अनि तपाईँलाई सपोर्ट गर्न ट्राई गर्छौँ। धेरै सपोर्ट भएको छ सर हजुरको भिडियोले।
सर मलाई हजुरको कन्ट्याक्ट नम्बर दिनुहोस्, अहिले म अन्तिममा जाँदै म नम्बर छोड्ने छु। अब सर अहिले मलाई एकदम टाउको दुख्ने गिदिने खलबले जस्तो हुन्छ, अनि आँखा पोल्छ, कति गर्दा यो चाहिँ कति गर्दा पनि भएन, बाँकी त हजुरको भिडियो हेरेर धेरै राम्रो भएको छ। अब तपाईँको टाउको पनि दुखिरहेको छ, गिदी खलबलेको छ, फेरि भिडियो हेर्दा नि राम्रो भएको छ भने अब त्यो के कारणले हो त? भिडियो हेर्दा राम्रो हुने पनि टाउको नि खलबलेको छ भने तपाईँ कति धेरै सोचेर पो हो कि के हो? अब त्यो पनि डिटेलमा जाउँ, किनभने तपाईँले ट्रिटमेन्ट पनि गर्नुभयो होला, त्यो डिटेलमा जाउँ है। डिटेलमा जाउँ भनेको एक्लै गफ गर्नु भनेको है, फेरि त्यसरी बुझौँ। डिटेलमा जाउँ भने चाहिँ एक्लै आउनु न बसमा, एक्लै भनेको मेसेन्जरमा जोडिनु, नत्र म अहिले अन्तिममा दिन्छु फोनमा जोडिनु भनेको। 3 महिनादेखि यस्तै समस्याले पिरिरहेको छ, दिकदार सिरिङ पनि आउने, हातखुट्टा काम्ने, नसुत्न सक्छ, नबस्न सक्छ, छटपट हुन्छ, छाती घाँटी दुख्ने, मेडिकल चेक गर्दा कुनै छैन, खान मन लाग्दैन, एकछिन निको, फेरि बारम्बार त्यो पीडा गर्छ। म भएको ठाउँमा त्यस्तो कुनै औषधि पनि छैन, म हाल साउदी अरेबियामा छु। ओके, ठिक छ। 3 महिना अगाडि भनेपछि तपाईँलाई यो कोरोनाको सन्तासले होइन, तपाईँलाई एन्जाइटी बढेको छ। अब एन्जाइटीसँगै तपाईँलाई दिक्क लाग्ने पनहरू छैन जस्तो छ, तपाईँ डर बेचैनका कारणले नै हो कि है? अब त्यो हुनसक्छ, त्यसलाई एक्सेप्ट गर्नु न पहिला, अनि त्यसपछि समाधान निकालौँला। यो डर, तपाईँलाई एउटा कुरा याद गर्नु, तपाईँलाई समस्या छ भन्ने थाहा छ र समाधानको लागि एकदम तडपिराख्नु भएको छ भने झन् छिटो समाधान निक्लिन्छ है, याद गर्नु। त्यो चाहिँ एकदमै साँच्चीकै हो। समस्या भन्ने पनि थाहा छ, समाधानको लागि पनि तडपिराख्नु भएको छ भने तपाईँको समाधान हुन सक्ने सम्भावना चाहिँ धेरै छ, छिटो र धेरै छ। त्यो चाहिँ बुझ्नु, त्यसलाई सामान्य समस्या भन्छ। पीडा जति बढे पनि तपाईँलाई समस्या थाहा छ र समाधानको लागि तडपिराख्नु भएको छ भने जति पीडा बढे पनि त्यो पीडा के होइन खासमा, पछि डिल गर्न सकिहालिन्छ। म दुबईबाट। ओके, अर्को छ केही कमेन्टहरू अरू छ भने, र यतिकै आज कमेन्ट यति नै रह्यो होइन? के छ सर? के ल, अब आजको छलफल तपाईँलाई कस्तो लाग्यो? आजको छलफलले तपाईँलाई जटिलतातर्फ नधकेलिनुहोस् भनेर, सामान्य छटपट्टिबाट, कोरोनाको बेलामा सामान्य छटपट्टि हुन्छ, डर हुन्छ, चिन्ता हुन्छ, बेचैन हुन्छ, अप्ठ्यारो हुन्छ, त्यसबाट जटिलतातर्फ भनेको एकदमै जतिखेर सन्तास, जतिखेर चिन्ता, जतिखेर पिरको मात्रा नि बढी, त्यसको बारम्बारता नि बढी, त्यसका फिचर पनि बढी, त्यसले गरेको व्यवहारिक पक्ष पनि बढी भयो भने त्यसलाई मानसिक समस्या भन्छ। मानसिक समस्या पनि सामान्य मानसिक समस्या भन्छ, त्यसलाई एन्जाइटी पनि भन्छ, कुनै स्ट्रेस पनि भन्छ, कुनै केसमा अब एडजस्टमेन्ट प्रब्लम भन्छ, कुनै केसमा डिप्रेस मुड भन्छ, कसैलाई दिगदारीपन, त्यो फिचर अनुसारको छुट्टै भन्छ है तपाईँको प्रब्लम। त्यसको लागि समाधान निकाल्नु जरुरी छ। समाधान निकाल्दैन भने तपाईँलाई पीडाहरू धेरै बढ्न सक्छ। सबै कुरा सुन्नुहुन्छ भने मलाई हजुरको खाँचो छ, मेरो मनमा धेरै कुरा प्रब्लम छ, म कसैलाई सुनाउन सक्दिनँ, म सधैँ अनह्याप्पी छु, मन धेरै। ओके, निन्द्रा झस्किन, निन्द्रा टुक्रिने हुन्छ, मलाई एकदमै नै डर लाग्ने, अनावश्यक कुरामा डर लाग्ने, टाउको झुम्म हुने, कोहीले फ्रेस नहुने हुन्छ। ओके, ठिक छ, यो हामी एक्लै जाउँ न। ल, तपाईँहरूलाई मैले के जोड्दै थिएँ, त्यो बारम्बारता पनि बढी, फिचर भनेको लक्षणहरू पनि बढी, फिजिकल सिम्टमहरू पनि बढी, तपाईँलाई त्यसका पारेका व्यवहारिक प्रब्लम क्या, दैनिक एकदम अब डर लागेको छ भने खालि कस्तो त्रास, दिक्क लागेको छ भने खान मन नलाग्ने, कोहीसँग मजा नआउने, भेट्न नि मन नलाग्ने, दुब्लाउने, एकदम आफूलाई नराम्री देख्ने, एकदम चिडचिडाहट हुने, केही चिज वस्तु छ नि मजा नआउने, खालि सुन्ने हुने, भविष्यको चिन्ता नि, गाह्रो, केही काम गर्न नि फोर्स गर्नुपर्ने, सक्दै नसक्ने, त्यो फिचरहरू हुन्छ है। अर्को एन्जाइटी हुनेहरूलाई चाहिँ डर, त्रास, चिन्ता, पिर एकदमै गाह्रो हुन्छ, एडजस्ट हुन नसक्नेलाई कस्तो बस्नै मन नलाग्ने, काँजौँ हुने, कस्तो चिन्ता, कोही देख्यो नि जो एडजस्ट हुन नसक्ने मान्छे अगाडि आयो भने कस्तो रिस उठ्ने, कस्तो गाह्रो हुने हुन्छ त्यो एडजस्ट हुन सक्ने। कतिको राम्रो सर, ओम वर्डले मेडिटेसन गर्दा कतिको राम्रो हुन्छ? ओम वर्डले गर्दा नि हुन्छ, हरि वर्डले गर्दा नि हुन्छ, राम वर्डले गर्दा नि हुन्छ, जे वर्डले गर्दा नि हुन्छ, आ गर्दा नि हुन्छ, चा गर्दा नि हुन्छ, ओमै गर्नुपर्छ भन्ने छैन, ओम गर्दा नि हुन्छ। हिन्दूहरूले ओम गर्ने होइन, आफ्नो उता बुद्धिस्टहरूले अब ओम माने पेमे भन्ने जे भन्दा नि हुन्छ, तर ओममै जानुपर्छ भन्ने छैन। ओम हाम्रो हिन्दूहरूको पवित्र वर्ड हो, त्यस कारण ओम राम्रो चिज हो हाम्रोहरूको लागि त, तर अरूले अरू गर्ने त्यो ओममै बढी फोकस गराउनु पनि जरुरी छैन। आनन्दले केही नगरेर चुप लाएर बसे नि भयो,
हेरेर बसे नि भयो। विषयवस्तुहरू धेरै त्यो ओमको कारणले हामीलाई खुसी बनाएको चाहिँ होइन है, त्यो चाहिँ होइन। अब क्रिस्चियनहरूले चाहिँ एउटा वर्ड निकालेर अथवा मुस्लिमहरूले यो वर्डले भन्ने होइन है त्यो। हामी हिन्दूहरूको लागि त हाम्रो लागि त बेस्ट हो, हाम्रो ओम जतिको गतिलो वर्ड के छ र। तर यहीकै कारणले चाहिँ हो है भनिनु चाहिँ त्यसरी हुँदैन। तपाईँले जे गरेर पनि आनन्दले बस्नु भयो, ओम गरेन भयो, बत्ती भनेन भयो, जस एकोरो हुनु, अरू विषयमा चिन्ताबाट कम हुनु भने न हो, एउटा विषयमा ध्यान दिनु भने नि हो। त्यो चाहिँ एउटा टेक्निक हो। त्यसलाई चाहिँ आफ्नो धार्मिकताहरूले, धार्मिक संस्कृतिहरूले आफ्नो एउटामा चुज गरेर यो चाहिँ बेस्ट हो है, त्यो चाहिँ होइन भनेको हुन्छ। त्यो सबै बेस्ट हो, सबैतिर ठिक हो, सबै राम्रो हो। नराम्रो भन्ने ओम वर्ड राम्रो हो, ठिक छ। अब आजको छलफल म टुङ्ग्याउन ट्राई गर्दैछु। मेडिटेसन कति आवर गर्ने भन्ने त अब मेडिटेसन त एकछिन गर्ने नि, अब गर्नु न त राम्रो चिज हो। तर मेडिटेसनले मात्रै तपाईँलाई समाधान गर्छ भन्ने हुँदैन। तपाईँले आफ्नो सोचको विषय चाहिँ बढी ध्यान दिनु। यदि सोचका कारणले अब तपाईँलाई संसारदेखि झ्याउ लागेको छ भने मेडिटेसनले सजिलो हुन्छ। तपाईँलाई विषयवस्तु बुझेको छैन भने अन्डरस्ट्यान्डिङले सजिलो हुन्छ। तपाईँलाई कसै कुराले रिस उठ्छ भने त्यसका भावना बुझेपछि सजिलो हुन्छ। तपाईँ कसै कारणले रिस उठिरहेछ भने तपाईँ चेन्ज हुनै सक्नुहुन्न त्यसलाई नबुझेसम्म। तपाईँ कुरा नबुझेर तडपिनु भएको छ भने ओमले त तपाईँलाई केही गर्नेवाला छैन, तपाईँ कुरा बुझ्नै पर्छ। तपाईँलाई इरिटेड एकदम कोहीसँग भेट्न नपायो भने त्यो शान्तले बस्नु मन छ भने ओम नै गर्ने, ओम गरेर बस्ने शान्त हुन्छ तपाईँलाई है। त्यो के प्रब्लम भएकोले के गर्ने भन्ने हुन्छ। सबैलाई एउटै प्रब्लमबाट समाधान निकाल्न सम्भव छैन। त्यसकारण त्यसको लागि चाहिँ साइकोलोजिस्टलाई भेट्ने कि तपाईँले के गर्दा ठिक हुन्छ, तपाईँलाई के चाहिएको छ, तपाईँलाई के, सबैलाई एउटै औषधिले कहाँ ठिक हुन्छ त नि। सबैलाई एउटा औषधिले ठिक हुँदैन भने जस्तै हो। सबैलाई ध्यान गरेर मात्रै कहाँ ठिक हुन्छ, हुँदैन नि। न त खै सबैलाई ठिक हुनुपर्ने किन भएन त है। मलाई मेरो समझ चाँडै रिस उठ्ने सानो कुरा अनि ओके ल ठिक छ। म आज छोट्याउँदैछु। आजको छलफल तपाईँलाई कस्तो लाग्यो? तपाईँको छलफल गर्दै गर्दा तपाईँको समस्याको ब्रिफिङ चाहिँ जरुरी छ है। यो 2टा या 3टा फिचरले मात्रै तपाईँहरूलाई समाधान निकाल्न सजिलो छैन। ब्रिफिङ हाम्रो लागि है, काउन्सलरहरूको लागि ब्रिफिङ चाहिन्छ। साइकेट्रिस्टको लागि चाहिँ 2-3वटा महत्त्वपूर्ण फिचर भए पुग्छ र उहाँले साँच्चीकै राम्रो औषधि मिलाइदिनुहुन्छ। केही फिचरहरूले साँच्चीकै राम्रो औषधि मिलाइनुहुन्छ। हाम्रो चाहिँ व्याख्याहरू बढी चाहिन्छ, विश्लेषणहरू बढी चाहिन्छ र हामीले समाधानको उपायहरू निकाल्छौँ। त्यस कारण अब हामीले कसरी अगाडि बढ्ने भन्ने हुन्छ। मलाई धेरै कुराको टेन्सन छ। कहिले खै पहिला मेरो आमा बित्नुभयो थियो, टाइममा मैले भेट्न पाइनँ। त्यसपछि मलाई कुनै पनि कुरामा आँसु आउँछ किन होला सर, प्लिज म कसरी कुरा गर्ने सक्छु? ओके ल, म जाँदै तपाईँलाई नम्बर दिन्छु। त्यो अब कमेन्ट तपाईँ गर्दै गर्नु। हामी अन्तिममा पछि भोलि दिउँसो तपाईँलाई कमेन्टको रिप्लाई गर्छु। आजको छलफल तपाईँलाई ठिकै लाग्यो होला, किनभने मैले आज महत्त्वपूर्ण पक्षमै बहस गरेँ। यी छलफलहरूले तपाईँलाई त सजिलो बनायो होला, तर तपाईँको दायित्व भनेको अरूलाई पनि सजिलो बनाउने हो। यस्तो बहसको विषयमा तपाईँले पनि सामेल गराइदिने हो, उनीहरूलाई पनि भेटाइदिने हो। अरू है, सबै अरू भनेका तपाईँका छिमेकी, तपाईँका साथी, तपाईँका सङ्गीहरू। पीडा भएकाले समाधान बुझ्ने होइन, पीडा भएकाले उपचार गर्ने हो। पीडा नभएकाले समाधान बुझ्ने हो। पीडा भएकाले उपचार गर्ने हो, पीडा नभएकाले चाहिँ बुझ्ने हो। त्यसकारण पीडा नहुनेहरू झन् धेरै हुनुहुन्छ। उहाँहरूले बुझ्न, मनन गर्न ट्राई गरौँ भन्दै आजको छलफलमा टुङ्ग्याउँदैछु। जाँदै मेरो फोन नम्बर 9851177320 हो, 9851177320। मेरो क्लिनिक तिनकुनेमा छ, सुविधानगर तिनकुने, कान्तिपुर टेलिभिजन पछाडि छ हाम्रो क्लिनिक। 0141111877 छ नम्बर। हामीले चाहिँ साइकोलोजिकल सपोर्ट गर्छौँ, विशेषतः साइकोथेरापी, काउन्सलिङहरू। हाम्रो सोच्ने तरिकाहरू कसरी म्यानेज गर्ने र हरेक मानसिक समस्याहरू सोच व्यवस्थापन गरेर धेरै सजिलो बनाउन सकिन्छ भन्ने साइकोलोजिकल एउटा पक्षलाई ध्यान दिएर हामी डिल गराउँछौँ। सोच म्यानेज गर्ने बित्तिकै व्यवहार म्यानेज हुन्छ। हामी कसरी सोच्छौँ त्यो आधारमा हामी व्यवहार गर्छौँ। हाम्रो सोच फङ्सनल छैन भने हाम्रो व्यवहार पनि डिसफङ्सनल हुन्छ। हाम्रो सोच एकदमै यथार्थपरक छ भने व्यवहार पनि एकदम रियालिटी बेसमा हुन्छ। त्यसकारण सोच र व्यवहारको तालमेल नै हाम्रो जिन्दगी हो, हाम्रो मन हो। हाम्रो मन नै हाम्रो सोच र व्यवहार हो भन्दै आजको छलफलबाट बिदा माग्छु। तपाईँलाई कमेन्ट अलि डिटेलमा पछि रिप्लाई दिउँला। आजको छलफलबाट बिदा माग्छु। भोलि 8 बजे
फेरि लाइभमा आउनेछु। भोलिको लाइभ चाहिँ हामी फोन, यस्तै कमेन्टहरू चाहिँ फोनबाट लिने ट्राई गर्नेछु। नमस्कार, धन्यवाद।